नमस्कार, म सन्तोष खड्का। यहाँ माझ आज म समसामयिक घटनाक्रमको 5औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आजको यो विशेष श्रृङ्खलामा यहाँलाई म विश्वको सबैभन्दा शक्तिशाली मुलुक संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको निर्वाचन कसरी हुँदो रहेछ भन्ने कुरालाई एकमुष्ट रूपमा जानकारी गराउन यहाँहरुमाझ उपस्थित भएको छु। त्यति मात्र होइन, अमेरिकामा निर्वाचन प्रणाली कस्तो छ, त्यहाँको शासकीय स्वरूप कस्तो छ, यो हामीले एकदमै जान्नै पर्ने विषय हो र यी कुराहरुलाई म एकमुष्ट रूपमा आज म तपाईहरुलाई यो भिडियो मार्फत बुझाउने प्रयास गर्नेछु। है, अब हामी सिधै यसको विषयवस्तुतर्फ प्रस्थान गरौँ। सबैभन्दा पहिला अब यसपालिको यो चित्रले पनि इन्डिकेट गरिरहेछ, यसपालिको यो अमेरिकी राष्ट्रपति निर्वाचन 2020 मा दुईजना प्रमुख उम्मेदवारहरू डोनाल्ड ट्रम्प र जो बाइडेन, यी दुईजना प्रमुख उम्मेदवारहरू बीच के भएको थियो त प्रतिस्पर्धा भएको थियो, जसमा जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा निर्वाचित भएका छन्। कसरी भयो त? यो प्रक्रिया सुरुवात कहाँबाट हुन्छ? अमेरिकी संविधानमा राष्ट्रपतिको व्यवस्थाहरू कहाँ देखिन्छ? त्यो कुराहरूलाई आज हामी एकमुष्ट रूपमा सबै यहाँ छलफल गर्नेछौँ। है, राष्ट्रपति, अमेरिकी राष्ट्रपति विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रपति। अमेरिकी राष्ट्रपति के हो त? अमेरिकी राष्ट्रपति elected head of the state, निर्वाचित प्रमुख हुन्। नेपालको राष्ट्र प्रमुख पनि राष्ट्रपति नै हुन्, अमेरिकाको राष्ट्रपति पनि राष्ट्र प्रमुख नै हुन्, तर त्यहाँ के हुन्छ? निर्वाचित राष्ट्रपति हो। त नेपालमा निर्वाचित हो, कसरी फरक भयो भन्नु होला, अहिले हामी चर्चा गर्न जान्छौँ। पहिलो कुरो के बुझ्नु पर्छ भने अमेरिकाको राष्ट्रपति भनेको त्यहाँको निर्वाचित राष्ट्र प्रमुख हुन्, राज्य प्रमुख हुन्। है, त्यसैगरी अर्को के हुन्छ भन्दाखेरि चाहिँ हेड अफ गभर्नमेन्ट पनि हुन्। हेड अफ गभर्नमेन्ट या भनौँ हेड अफ एक्जिक्युटिभ ब्रान्च, हेड अफ एक्जिक्युटिभ ब्रान्च। सरकार प्रमुख पनि यिनै हुन् राष्ट्रपति अमेरिकामा। यिनले जसलाई चाहे त्यसलाई मन्त्री बनाउन सक्छ। यहाँ मन्त्री हुनलाई कांग्रेसको सदस्य भइरहनु जरुरी छैन। त्यो भएर वास्तविक रूपमा उनी के भन्छ त राष्ट्र प्रमुख पनि हुन्, सरकार प्रमुख पनि हुन्। त्यति मात्र नभएर उनी के भन्छ त कमान्डर इन चीफ अफ युएस, संयुक्त राज्य अमेरिकाको फौजी संगठन, जलसेना, थलसेना, वायुसेना, अहिले त कुन सेना पनि बनाइसकेको छ, अन्तरिक्ष सेना पनि बनाइसकेको छ अमेरिकाले। त्यसको लागि त अमेरिकाले पठाएका भूउपग्रहहरूको सुरक्षाको लागि उनले अन्तरिक्ष सेना पनि गठन गरिसकेको छ। अहिले 6 प्रकारका आर्मी संगठनहरू छन् अमेरिकामा। ती सबैको कमान्डर इन चीफ प्रमुख को हुन्छ भन्दाखेरि अमेरिकी राष्ट्रपति नै हुन्, विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रपति। नेपाल या भनौँ भारत र अमेरिकी राष्ट्रपति बीच आकाश जमिनको फरक छ। किन छ त भन्दाखेरि हामीले नेपालमा अवलम्बन गरेको शासन प्रणाली कस्तो हो त भन्दाखेरि संसदीय शासन प्रणाली हो, पार्लियामेन्टरी सिस्टम हो। यो पार्लियामेन्टरी सिस्टममा प्रमुख कार्यकारी प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। र राष्ट्रपति त छ हाम्रो, तर कस्तो त टिटुलर हेड भन्छौँ, नामै मात्रको राष्ट्रपति। नेपालले अवलम्बन गरेको संसदीय प्रणाली भनेको बेलायतको शासन प्रणाली हो, संसदीय शासन प्रणाली हो। बेलायतको संसदीय प्रणालीले हामीले के भन्छ त वेस्ट मिनिस्टर मोडल भन्छौँ। त्यहाँको संसद भवन हामीले के भन्छौँ? वेस्ट मिनिस्टर हल भन्छौँ। बेलायतलाई संसदको जननी पनि भनिन्छ र त्यहीको संसदीय प्रणालीलाई नेपालले पनि अवलम्बन गरेको छ। अर्थात् बेलायतमा पनि कार्यकारी प्रमुख हुन्छ त प्रधानमन्त्री नै हुन्छ, त्यहाँ बेलायतकी महारानी नामै मात्रकी महारानी हुन्छ। सम्पूर्ण शासन गर्ने अधिकार को मानित हुन्छ त प्रधानमन्त्रीमा हुन्छ भने त्यहाँ राष्ट्र प्रमुख रूपमा को हुन्छ त महारानी, बेलायती महारानी। त्यसैगरी नेपालमा पनि वास्तविक शक्ति कसको हातमा हुन्छ त प्रधानमन्त्रीको हातमा हुन्छ र राष्ट्रपति त छन् तर नामै मात्रको, त्यसलाई हामीले के भन्यौं त टिटुलर हेड भन्यौं।
तर विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रपति अमेरिकाको राष्ट्रपति हो। ऊ के हो त त्यहाँको निर्वाचित राष्ट्र प्रमुख पनि हो, सरकार प्रमुख पनि हो र त्यहाँ भएको सम्पूर्ण सैन्य संगठनको के हो त प्रमुख अथवा कमान्डर इन चिफ पनि है। यति कुरा हामीले बुझ्नु पर्यो। दोस्रोमा कार्यकाल। अमेरिकी राष्ट्रपतिको कार्यकाल कति हुन्छ त? सामान्यतया हामीले पढिरहेको सुनिरहेको के हो त भन्दाखेरि अमेरिकी राष्ट्रपतिको कार्यकाल कति वर्षको हुन्छ त भन्दाखेरि 4 वर्षको हुन्छ। 4 वर्षको हुन्छ कार्यकाल। अमेरिकाको पहिलो राष्ट्रपति को हो त? जर्ज वाशिंगटन। उनी राष्ट्रपति कहिले भए थिए? 1783 मा। अमेरिका कोबाट स्वतन्त्र भयो? ब्रिटेनको उपनिवेशबाट मुक्त भयो। अमेरिका स्वतन्त्र भयो, संविधान जारी गर्यो। त्यसको पहिलो राष्ट्रपति को बन्यो त? जर्ज वाशिंगटन। जर्ज वाशिंगटनको नेतृत्वमा अमेरिकी स्वतन्त्रता संग्राम सम्पन्न भएको थियो। अमेरिकी स्वतन्त्रता संग्रामको नायक भनेर कसरी चिनिन्छ भन्दाखेरि चाहिँ यिनै हुन्, जर्ज वाशिंगटन। र उनी राष्ट्रपति कहिले भयो त? पहिलो पटक 1789 देखि 1793 सम्म पहिलो पटक को राष्ट्रपति भयो त? जर्ज वाशिंगटन। जर्ज वाशिंगटन राष्ट्रपति भए। जर्ज वाशिंगटन दोस्रो कार्यकालको पनि उनी राष्ट्रपति भए। कहिलेबाट? 1793 बाट 1797 लागि उनी दोस्रो कार्यकालको पनि जर्ज वाशिंगटन राष्ट्रपति भए। र उनलाई तेस्रो कार्यकालको लागि पनि राष्ट्रपति उठ्नु भनेर चाहिँ आग्रह गरिएको थियो र उनले स्वीकारेनन्। किन त भन्दाखेरि चाहिँ एउटै व्यक्ति बारम्बार एउटै पदमा आसीन भइरहँदाखेरि यसले गलत सन्देश जान्छ, गलत नजिर स्थापित हुन्छ भन्ने यो कुरालाई उनले स्वीकार गरेनन्। परिणाम के भयो त? उनले अर्कैलाई अवसर दिए। अर्थात् त्यतिखेर एउटा के नजिर स्थापित भयो भन्दाखेरि चाहिँ एउटै व्यक्ति बढीमा 2 कार्यकाल राष्ट्रपति हुन पाउने भनेर प्रावधान हुने भन्ने एउटा नजिर चाहिँ त्यहाँ स्थापित भयो। एक कार्यकाल 4 वर्ष, अर्को कार्यकाल 4 वर्ष भनेको बढीमा 2 कार्यकाल 8 वर्ष एउटा व्यक्ति राष्ट्रपति हुने नजिर चाहिँ त्यहाँ स्थापित भयो। तर यो कुरालाई संविधान लेखिएको थिएन। तर पछि गएर के भयो भन्दाखेरि हामीले एउटा नाम सुनेको छौँ, फ्र्याङ्कलिन डेलानो रुजवेल्ट। एफडी रुजवेल्ट भन्ने हामीले पक्कै पनि सुनेका छौँ, जसलाई संयुक्त राष्ट्र सङ्घको अवधारणाकर्ता अथवा नामकरण गर्ने व्यक्ति भनेर हामीले सुनिआएका छौँ अथवा पढि पनि आएका छौँ। हो, ती एफडी रुजवेल्ट अमेरिकी राष्ट्रपतिको रूपमा कहिले कहिले निर्वाचित भएको थियो? 1933, 1937, 1941, 1945 4 कार्यकाल उनी एउटै व्यक्ति को थिए? ती एफडी रुजवेल्ट, फ्र्याङ्कलिन डेलानो रुजवेल्ट। फ्र्याङ्कलिन डेलानो रुजवेल्ट। यी के भयो त? 4 कार्यकाल लगातार निर्वाचित भए। तर 1945 मा उनी लगभग 3 महिना मात्र राष्ट्रपति हुन पाए। 1945 अप्रिल 12 मा फ्र्याङ्कलिन डेलानो रुजवेल्टको निधन भयो। र यिनलाई नै संयुक्त राष्ट्र सङ्घका जन्मदाता भनेर चाहिँ हामीले मान्छौँ, पढिआएका छौँ कुराहरू हैन त। र त्यसपछि उनको निधन भइसकेपछि अब उनले यो कार्यकाल पुरा गर्न पाएनन्। र पछिबाट गएर 1951 मा अमेरिकी संविधानको दोस्रो संशोधन हुन पुग्यो। 1951 मा अमेरिकी संविधानको दोस्रो संशोधनले के भन्यो त? एउटा व्यक्ति बढीमा 2 कार्यकाल 8 वर्ष राष्ट्रपति हुन पाउँछ भन्ने कुरालाई संवैधानिक रूपमा नै के गर्यो त? व्याख्या गरियो। अर्थात् त्यो संविधानमा उक्त कुरालाई समावेश गर्यो। त्यसपछिदेखि हालसम्म के छ त भन्दाखेरि चाहिँ अमेरिकामा एउटै व्यक्ति 2 कार्यकाल भन्दा बढी राष्ट्रपति हुन पाउँदैन। त्यसरी बुझ्नु पर्यो। हामीले अमेरिकी राष्ट्रपतिको कार्यकाल कति वर्ष भनेर सोच्यो भने सिधै 4 वर्ष, र बढीमा कति वर्ष भन्दाखेरि 2 कार्यकाल 8 वर्ष कार्यकाल है। यो कुरालाई चाहिँ यहाँले याद गर्नु होला। अब कार्यकाल पछि अर्को छ योग्यता, क्वालिफिकेसन। अमेरिकी राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिको उम्मेदवार हुनलाई चाहिने योग्यता, क्वालिफिकेसन कस्तो हुनुपर्छ? कस्तो व्यक्ति अमेरिकी राष्ट्रपतिको चुनावमा उम्मेदवार हुन सक्छ भन्दाखेरि अमेरिकी संविधानको धारा 2 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। जस्तै के भन्छ भन्दाखेरि चाहिँ अमेरिकाको राष्ट्रपतिको चुनावमा भाग लिनलाई अथवा योग्य हुनको लागि के हुनुपर्छ त भन्दाखेरि जन्मजात अमेरिकी नागरिक हुनुपर्छ। बाई बर्थ he or she should be the citizen of USA। के गरे त? बाई बर्थ, जन्मकै आधारमा हुनुपर्छ, जन्मेको त्यही हुनुपर्छ। बाई बर्थ के हुनु पर्यो त? सिटिजन अफ USA हुनु पर्यो।
अमेरिकी नागरिक हुनु पर्यो, जन्मजात हुनु पर्यो र कम्तीमा कति वर्ष पुरा भएको हुनु पर्यो? कम्तीमा 35 वर्ष चाहिँ उमेर पुरा भएको हुनै पर्छ र विगत 14 वर्षदेखि एटलिस्ट 14 इयर्स उसको रेजिडेन्सी चाहिँ कहाँ हुनुपर्छ? युएसएमै हुनुपर्छ। अर्थात् 14 वर्षदेखि उसको स्थायी बसोबास कहाँ हुनुपर्छ? अमेरिकामै हुनुपर्छ। कति हुनुपर्छ नि त रेजिडेन्सी? कम्तीमा कति हुनुपर्छ नि त? 14 वर्ष हुनै पर्छ, त्यहाँ बसेको हुनै पर्छ। केही वर्ष त्यहाँ बसेर केही वर्ष बाहिर बसेर फेरि आएर त 14 वर्ष मिलाएर हुँदैन। निरन्तर रूपमा 14 वर्ष कहाँ बसेको हुनुपर्छ त? अमेरिकामा बसेको हुनुपर्छ र 35 वर्ष पुरा भएको हुनुपर्छ र जन्मको आधारमा उनी नेपाली अमेरिकी नागरिक हुनै पर्छ। यो के हो त? अमेरिकी राष्ट्रपतिको चुनावमा भाग लिन चाहिने न्यूनतम योग्यता हो, क्वालिफिकेसन है त। अब राजनीतिक दल चुनाव हुनलाई त दल चाहियो। अमेरिकामा कस्तो खालको दलीय व्यवस्था छ? त्यहाँ बहुदलीय व्यवस्था छ, मल्टी पार्टी सिस्टम छ, धेरै पार्टीहरू छन् त्यहाँनिर। तर विगत 150 वर्षदेखिको इतिहास हेर्ने भने त्यहाँ जम्मा दुईटा पार्टीको दबदबा छ। एउटा डेमोक्रेटिक जसलाई भन्छ हामी लिबरल पार्टी, अर्को छ हाम्रो रिपब्लिकन जसलाई हामीले के भन्छौँ? कन्जर्भेटिभ पार्टी पनि भन्छौँ। ती दुईटा पार्टीको उम्मेदवार बाहेक कुनै पनि अरू पार्टीबाट राष्ट्रपति भएको इतिहास छैन। छन् थुप्रै पार्टी, डेमोक्रेट भइहाल्यो, रिपब्लिकन भइहाल्यो, अर्को के छ हाम्रो ग्रीन पार्टी भन्ने छ, टी पार्टी भन्ने छ, लिबर्टेरियन पार्टी भन्ने छ। यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा छन् कति पार्टी छन्? जस्टिस पार्टी छ, कन्स्टिट्युसन पार्टी छ, अमेरिकन कन्जर्भेटिभ पार्टी छ, सोसियलिस्ट पार्टी छ, इन्डिपेन्डेन्ट अमेरिकन पार्टी छ, लिबर्टेरियन पार्टी, ग्रीन पार्टी, अमेरिकन पार्टी, टी पार्टी, व्हिग पार्टी, विभिन्न पार्टीहरू छन्। अर्थात् यहाँ बहुदलीय प्रणाली छ। यहाँको चुनावमा विभिन्न दलहरूले चुनावमा भाग लिन पाउँछन्। त्यति मात्र होइन, एउटा स्वतन्त्र उम्मेदवार उठेर पनि यहाँ के गर्न सक्छ? चुनाव जित्न सक्छ, राष्ट्रपति चुनाव जित्न सक्छ। तर अहिलेसम्म त्यो हुन सकेको छैन। मैले अघि पनि भने विगत 150 वर्षदेखिको इतिहास हेऱ्यो भने जम्मा दुईटा पार्टीको दबदबा छ। ती भनेका एउटा डेमोक्रेटिक, अर्को रिपब्लिकन पार्टी। अब यहाँ हेर्नुहोस्, यो दुईटा पनि यहाँ ठुलो किन बनायो भन्दाखेरि चाहिँ यो गधा डङ्की, यो गधा चाहिँ डेमोक्रेटिक पार्टीको चुनाव चिन्ह हो जसमा 4वटा तारा छन् भने अर्को यो हात्ती चाहिँ कसको हो भन्दाखेरि रिपब्लिकन पार्टीको चुनाव चिन्ह हो। डेमोक्रेटिक पार्टी है, डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक यसलाई के पनि भनिन्छ र त? लिबरल। अब नेपालीमा के भन्न सक्छ त? प्रजातान्त्रिक पार्टी। प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित रहेर स्थापना भएको पार्टी के हो त? डेमोक्रेटिक पार्टी। र यसको चुनाव चिन्ह के हो त भन्दाखेरि गधा हो। गधा, माथि निलो तल रातो, कतिवटा तारा छन् त? 4वटा तारा छन्। डेमोक्रेटिक पार्टी। र डेमोक्रेटिक पार्टीबाट भएका हामीले सुनिरहेको नाम सुनेको राष्ट्रपति को हो त? बाराक ओबामा। थाहा चाहिँ छ? यी को हो त? बिल क्लिन्टन, जोन एफ केनेडी। अमेरिकी देशमा सबैभन्दा सानो उमेरमा राष्ट्रपति हुने व्यक्ति को हो त? यिनै जोन एफ केनेडी हुन्। र अहिले भएका जो बाइडेन पनि कुन पार्टीका हुन् त? डेमोक्रेटकै उम्मेदवार थिए। उनले राष्ट्रपति चुनावमा बाजी मारे हैन? त्यसै गरी ल हेर्नुहोस्, यी व्यक्ति जर्ज वाशिंगटन, यिनी कुन दलबाट निर्वाचित भएको थियो भन्दाखेरि चाहिँ रिपब्लिकन पार्टीबाट। रिपब्लिकन। त्यसै गरी अब्राहम लिंकन, जर्ज डब्ल्यू बुश, डोनाल्ड ट्रम्प। यसपालि चुनावमा हार बेहोरेको उम्मेदवार को थियो त? डोनाल्ड ट्रम्प। 2016 का निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प। यिनीहरू सबै कहाँका हुन् त? रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गरेर राष्ट्रपति भएका व्यक्तिहरू। रिपब्लिकन पार्टी। रिपब्लिकन पार्टीलाई अर्को भाषामा के भन्छ? कन्जर्भेटिभ पनि भन्छौँ। कन्जर्भेटिभ पुराना मूल्य मान्यतामा आधारित अथवा पुराना मूल्य मान्यतालाई टेकेर स्थापित भएको पार्टी के हो त? कन्जर्भेटिभ पार्टी। कन्जर्भेटिभ, सरी कन्जर्भेटिभ भनौँ है यसलाई। कन्जर्भेटिभ पार्टी। यसलाई अर्को भाषामा के भन्छ?
ग्रान्ड ओल्ड पार्टी, ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ, ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ। यसलाई सभ्रान्त वर्गको पार्टी पनि भनिन्छ, धनी वर्गको पार्टी पनि भनिन्छ अनौपचारिक रूपमा, विभिन्न नामहरू छ है। रिपब्लिकन भने पनि, कन्जर्भेटिभ भने पनि, ग्रान्ड ओल्ड पार्टी भने पनि कुरा एउटै हो। र मैले तपाईँलाई अघि नै भनिसकेँ, अमेरिकी राष्ट्रपति चुनावको इतिहास हेऱ्यो भने जम्मा 2टा पार्टी, विगत 150 वर्षदेखि जम्मा 2टा पार्टीबाट मात्रै उम्मेदवारहरू निर्वाचित भएका छन्। यसको अर्थ यो होइन कि अरू पार्टीबाट उम्मेदवार उठ्नै नउठ्ने भन्ने होइन, तर जनताले मत दिनु पर्यो नि त, दिएका छैन। त्यस कारणले गर्दा के भयो त भन्दाखेरि यही 2टा पार्टीहरूको दबदबा छ। यो डेमोक्रेटिक र हात्ती यो कसको हो त? रिपब्लिकन। हात्ती भनेको रिपब्लिकनको चुनाव चिन्ह हो भने डेमोक्रेटको कुन हो त भन्दाखेरि चाहिँ गधा हो है। यी भयो हाम्रो के त पोलिटिकल पार्टिजका कुराहरू अमेरिकी चुनाव। अब त्यसपछि जाउँ। अब यी मैले अघि तपाईँलाई भनिसकिहालेँ, यी रिपब्लिकन पार्टीका चर्चित उम्मेदवारहरू जसले चुनाव जितेका थिए। र यसमा अब मैले डोनाल्ड ट्रम्पको मैले तपाईँलाई सुरुमै देखाइसकेको छु भने यी भनेका को हुन् त? बाराक ओबामा 2012 2टा कार्यकाल उनले बिताए। यी को हुन् त? बिल क्लिन्टन र यी को हुन् त? जोन एफ केनेडी हुन् है त। यी चाहिँ कुन थिए त भन्दाखेरि डेमोक्रेट पार्टीका निर्वाचित राष्ट्रपतिहरू थिए है। अब जाउँ निर्वाचन प्रणाली। अमेरिकाको निर्वाचन प्रणाली एकदमै लामो छ। हामीले भन्छौँ नि यसपालि अमेरिकाको राष्ट्रपति चुनाव नोभेम्बर 3 मा भयो भनेर, के त्यो हो त? भएकै थियो त नोभेम्बर 3 मा? आज यो बुझ्ने प्रयास गर्छौँ। निर्वाचन प्रणाली एकदमै लामो छ। र त्यहाँको निर्वाचन प्रणाली कस्तो खालको निर्वाचन प्रणाली हो त अमेरिकी राष्ट्रपतिको भन्दाखेरि चाहिँ अप्रत्यक्ष निर्वाचन प्रणाली हो। यहाँ निर्वाचन प्रणाली राष्ट्रपतिलाई कस्तो छ त भन्दाखेरि अप्रत्यक्ष छ, इनडाइरेक्ट। हेर्दाखेरि राष्ट्रपतिलाई मत हाले जस्तै देखिन्छ त्यहाँका जनताहरूले, तर राष्ट्रपतिको नामबाट इलेक्टोरल कलेजहरू निर्वाचित हुन्छन् र ती इलेक्टोरल कलेजले फेरि राष्ट्रपतिलाई मतदान गर्छन् अनि मात्रै राष्ट्रपति निर्वाचित हुन्छ। अर्थात् जनताहरूले अप्रत्यक्ष रूपमा राष्ट्रपतिलाई भोट हाल्छन्। त्यसरी बुझौँ न, तपाईँले म सजिलो बनाउँछु। चुनावमा अब को उम्मेदवार हुने भनेर भइसकेको हुन्छ हैन। अब त्यहाँ के भन्छन् भन्दाखेरि चाहिँ एउटा पार्टीले जस्तै रिपब्लिकन पार्टीले के भने त, यदि डोनाल्ड ट्रम्पको लागि डोनाल्ड ट्रम्प राष्ट्रपति भएको हेर्न चाहनुहुन्छ भने यो इलेक्टोरल कलेजलाई मतदान गर्नुहोस् है भनेर चुनावमा प्रचार प्रसार गरिन्छ। या भनौँ डेमोक्रेट पार्टीले तपाईँले जो बाइडेनलाई चाहिँ राष्ट्रपति रूपमा देख्न चाहनुहुन्छ भने जो बाइडेनको नाममा उठ्ने इलेक्टोरल कलेजमा मतदान गर्नुहोस् है भनेर प्रचार प्रसार गरिन्छ र त्यही आधारमा जनताले भोट हाल्छन्। हाल्नु त राष्ट्रपतिले नै हाल्छन्, तर राष्ट्रपतिको मुनि त्यहाँ अर्को छुट्टै नाम हुन्छ जसको नाम चाहिँ इलेक्टोरल कलेजको नाम हुन्छ। त्यो भोट चाहिँ इलेक्टोरल कलेजमा जाने हो अनि फेरि त्यो इलेक्टोरल कलेजले राष्ट्रपतिलाई हाल्ने हो। अहिले हामी प्रक्रिया बुझ्दै जान्छौँ। यसलाई मैले भन्न खोजेको कुरा अन्त कि यो चाहिँ निर्वाचन प्रणाली भनेको के हो त? अप्रत्यक्ष निर्वाचन प्रणाली। हेर्दाखेरि प्रत्यक्ष जस्तै देखिन्छ, तर यहाँ अप्रत्यक्ष तरिकाले के हुन्छ त? राष्ट्रपति चुनिन्छन्। जनताले सिधै राष्ट्रपति चुन्दैन, जनताले राष्ट्रपति चुने होइन, जनताले निर्वाचक मण्डललाई भोट हाल्ने हो र निर्वाचक मण्डलले फेरि राष्ट्रपतिलाई मतदान दिएर राष्ट्रपतिलाई विजयी बनाउने हो। अब यो कसरी सुरुवात हुन्छ यसमा हामी चर्चा गर्छौँ। यसको निर्वाचन प्रणाली कस्तो हुँदो रहेछ? अप्रत्यक्ष निर्वाचन प्रणाली। जसरी हाम्रो नेपालमा राष्ट्रपतिको लागि पनि राष्ट्रपतिको प्रत्यक्ष चुनाव हुन्छ त? हुँदैन नि त। यहाँ पनि के हुन्छ त? निर्वाचक मण्डल नै हुन्छ। सातवटै प्रदेशसभाका 5 सदस्यहरू हुन्छन्, प्रदेशसभा सदस्य, र संघीय संसदका माथिपट्टि राष्ट्रिय सभा तलपट्टि प्रतिनिधि सभाका 275 सदस्यहरू हुन्छन्। माथिपट्टि 59 जना, तलपट्टि हाम्रो कति छन् त? प्रतिनिधि सभामा 275 जना छन्, राष्ट्रिय सभामा कति जना छन्? 59 जना छन्। संघीय संसदमा 334 जना सभासद छन् र 7वटै प्रदेश सभामा कति जना सभासद छन् त? प्रदेश सभा सदस्यहरू 550 जना छन्। 550 र 334 कति हुन्छ? 884 हुन्छन्। हो, यो 884 ले चाहिँ अब कसलाई मतदान गर्ने हो त? राष्ट्रपतिलाई मतदान गर्ने, राष्ट्रपतिको उम्मेदवारहरूलाई मतदान गर्ने। अमेरिकामा हुने त्यही हो, तर यहाँ भनेको जनताले चुनेर पठाएका विधायकीहरूले मतदान गर्ने हो। तर हामीले बुझ्ने भएको छ सभासदहरूले मतदान गर्ने हो, प्रदेश सभा सभासद, संघीय संसदका सभासदहरू। तर त्यहाँ चाहिँ जसले राष्ट्रपतिलाई भोट हाल्छन् तिनीहरू भनेका निर्वाचित विधायकी भने होइन। त कसरी होइनन् अब हामी चर्चा गर्नेछौँ त्यसमा। द बटम लाइन इज अमेरिकामा निर्वाचन प्रणाली भनेको अप्रत्यक्ष हुन्छ, जहाँ जनताले राष्ट्रपति चुन्दैन, जनताले चुन्ने भनेको निर्वाचक मण्डल जसलाई हामीले भन्छौँ इलेक्टोरल कलेज।
र त्यो इलेक्टोरल कलेजले पुनः राष्ट्रपतिलाई मतदान दिएर चाहिँ राष्ट्रपतिलाई चाहिँ विजयी बनाउने हो। त्यसलाई भन्छ हामीले अप्रत्यक्ष निर्वाचन प्रणाली है त। ल अब यो 2020 लाई केन्द्रबिन्दु राखेर अब म अगाडि बढाउँछु। मैले अघि नै भनिसकेँ अमेरिकी राष्ट्रपतिको निर्वाचन एकदमै लामो प्रक्रिया हुन्छ है। यो प्रक्रियाको सुरुवात 2020 को लागि 2019 मै भएको थियो। पहिले कुन महिनादेखि भएको थियो भन्दाखेरि 2019 मार्च अप्रिल मे 3 महिना। यतिखेर के हुन्छ त? यतिखेर त डोनाल्ड ट्रम्प राष्ट्रपति थिए तर चुनावको माहौल सरगर्मी तातिसकेको थियो। यो के हो त भन्दाखेरि चाहिँ अब 2020 मा यो जुन भयो यतिखेर त भएको थिएन नि त 19 मा त 2020 मा जुन चुनाव हुनेवाला थियो त्यसको लागि 2019 को मार्च अप्रिल मे मै के हुन्छ त विभिन्न राजनीतिक दलका विभिन्न उम्मेदवारहरूले आफू राष्ट्रपतिको दावेदार हो है भनेर के गर्छन् त घोषणा गर्छन्। अर्थात् आफू राष्ट्रपतिको उम्मेदवार बन्नलाई आफ्नो दावेदारी प्रस्तुत गर्छन्। विभिन्न पार्टीका डेमोक्रेटकोले आफ्नै गर्छन्, रिपब्लिकनकोले आफ्नै गर्छन्, ग्रीन पार्टीकोले आफ्नै गर्छ, टी पार्टीकोले आफ्नै गर्छ, कन्स्टिट्युसन पार्टीले आफ्नै गर्छ। हरेक पार्टीले चाहिँ के हो त हरेक पार्टीका जोसुकै उम्मेदवारले पनि यो आउने 2020 को चुनावमा चाहिँ मेरो दावेदारी छ है भनेर दावेदारी प्रस्तुत गर्छन्। त्यसलाई के भन्छ? अनाउन्समेन्ट अफ इन्टेन्सन। आफ्नो आशय व्यक्त गर्ने हो त्यहाँ अथवा घोषणा गर्ने हो मेरो दावेदारी हुन्छ यसपालिको चुनावमा चाहिँ। र यसलाई के भन्छ त स्प्रिङ अफ 2019 यसपालिको लागि यो प्रक्रियालाई के भन्छ त स्प्रिङ अफ 2019। यो किन गर्नु पर्यो त? नत्र भने अनाउन्समेन्ट नगरिकन राष्ट्रपतिको उम्मेदवार को हुँदैछ दावेदारी कसले दिँदैछ भनेर थाहा भएन भने जनताले भोट चाहिँ कसलाई हाल्ने त? अर्थात् अनाउन्समेन्ट अफ इन्टेन्सनको प्रमुख उद्देश्य अथवा आशय भनेको के हो भन्दाखेरि चाहिँ अमेरिकाका जनताहरूलाई थाहा हुनु पर्यो कि यसपालिको अब आउने चुनावमा चाहिँ राष्ट्रपतिको उम्मेदवार को हुँदैछ भनेर। एउटा सिंगल व्यक्ति हुँदैन, जोसुकैले घोषणा गर्न पाउँछन्। रिपब्लिकन पार्टीबाट 10 जनाले घोषणा गर्न सक्छन् अनि डेमोक्रेटबाट 15 जनाले घोषणा गर्न सक्छन्, जतिसुकैले घोषणा गर्न सक्छन्। दावेदारी त जसले प्रस्तुत गर्न पाइहाल्यो नि त हैन। नेपालमै पनि अब चुनाव मध्यवर्ती चुनावको मिति घोषणा गरिसकेको छ। त्यसमा गएर अब विभिन्न पार्टीका अब एउटै जिल्लामा त धेरै आकांक्षीहरू हुन्छन् यसपालिको चुनावमा म उठ्छु भनेर आफ्नो दावेदारी त प्रस्तुत गर्न सक्छ नि। सेम त्यही प्रक्रिया यहाँ पनि। किन त भन्दाखेरि चाहिँ त्यो निर्वाचन क्षेत्रबाट को उठ्यो त? त्यसैगरी यहाँ पनि चाहिँ अब अमेरिकाको राष्ट्रपति को हुँदैछ त दावेदारी कसले प्रस्तुत गर्दैछ त? अनि जनताले आफ्नो धारणा बनाउन थाल्छन्। अब ए यो उठेछ, ए यस्तो नै के उठ्या होला त यो? यसले नि कहीँ चुनाव जित्छ अथवा भन्दाखेरि होइन यो ठिक छ यसले उठ यसपालि अब यसलाई चाहिँ भोट हाल्नुपर्छ। जस अब जनताले के गर्छन् आफ्नो धारणा बनाउन थाल्छन्। या भनौँ एउटामा कुनै पार्टीको मान्छे छ भने म डेमोक्रेटको हो भने डेमोक्रेटबाट कोले उम्मेदवारीको दावेदारी प्रस्तुत गरेका छन् त 10 जना। यो 10 जना मध्ये यो ठिक छ है। अथवा म रिपब्लिकनको हो भने रिपब्लिकनबाट कसलाई उठाएको छ त? मैले मेरो धारणा बनाउन सक्दिनँ। हो यो अमेरिकी निर्वाचन प्रणालीको सबैभन्दा प्रारम्भिक प्रक्रिया भनेको के हो त भन्दाखेरि चाहिँ अनाउन्समेन्ट अफ अथवा यसलाई के भन्छ हामीले एक्सप्रेसन अफ इन्टेन्सन। आफ्नो आशय व्यक्त गर्ने हो म दावेदार छु भनेर। सो द्याट त्यहाँका जनताहरूले चाहिँ अब के हो त ती उम्मेदवारहरूप्रति आफ्नो धारणा बनाउन सकुन्। धारणा बनाउन मात्रै भयो भएन नि। अब त्यहाँ दावेदारी प्रस्तुत गरे मात्रै भयो भएन नि। यो त राष्ट्रपतिको लागि होइन, राष्ट्रपतिको उम्मेदवार हुनलाई दावेदारी हो यो। है तपाईँ नजुकिनु होला यसमा। अब त्यो दावेदारी गरे मात्रै हुँदैन त। त्यो दावेदारीलाई अब कसले पुष्टि गर्नुपर्छ? स्थानीय प्रतिनिधिहरूले त्यसलाई अब के गर्नुपर्छ त स्वीकार गर्नुपर्छ। अर्थात् अब दोस्रो प्रक्रिया भनेको यसमा के आउँछ त भन्दाखेरि चाहिँ प्राइमरिज एन्ड कौकसियस। कौकस अथवा कौकसियस प्राइमरिज अथवा कौकसियस के भन्छ भन्दाखेरि चाहिँ स्थानीय प्रतिनिधि चयन प्रक्रिया अर्थात् यसलाई हामीले के भन्छ त सेलेक्सन अफ लोकल डेलिगेट्स है। डेलिगेट्स अब आइसके हैन। दावेदार विभिन्न पार्टीका विभिन्न उम्मेदवारहरूले मेरो दावेदार रहन्छ है भनेर घोषणा गरिसके अथवा जनतालाई भनिसके। अब जनताले आफ्नो धारणा पनि बनाइसके। अब त्यसपछि के भन्छ त? अब के त्यो सबै अमेरिकी राष्ट्रपतिको उम्मेदवार हुन सक्छन् त? पक्कै पनि सक्दैनन्। मानौ एउटा डेमोक्रेटिक पार्टीबाट 10 जना उम्मेदवार उठ्दे अथवा दावेदारी प्रस्तुत गरेका छन्। अब के सबै उम्मेदवार हुने हो त? होइन नि त। उपयुक्त उम्मेदवार को त?
त्यो तय गर्नु पर्यो नि त। हो, यो तय गर्ने प्रारम्भिक प्रक्रिया भनेको चाहिँ के हो त? प्राइमरी ज्यान, यसलाई हामीले के भन्छौँ? कौकसेस अथवा कौकस है। अब यसमा के हुन्छ म तपाईँलाई भन्छु। र प्राइमरीज भनेको प्रायः चाहिँ यो केमा हुन्छ त भन्दाखेरि प्राइमरीज भनेको यो राज्य स्तरमा हुन्छ। राज्य स्तरमा हुन्छ भने कौकस अथवा कौकसेस भनेको कहाँ हुन्छ त? यो स्थानीय स्तरमा हुन्छ। स्थानीय स्तरमा। अब यो प्राइमरी ज्यान कौकसेसमा हुन्छ चाहिँ के त भन्दाखेरि चाहिँ यहाँ विभिन्न छलफल हुन्छ, जमघट हुन्छ, छलफल हुन्छ, विचार विमर्श गरिन्छ, राय परामर्श गरिन्छ, उठेका उम्मेदवार दावेदारी प्रस्तुत गरेका उम्मेदवारहरूको सकारात्मक पक्ष नकारात्मक पक्ष के छन् त्यो सबै चर्चा गरिन्छ र उपयुक्त उम्मेदवार को हुँदा राम्रो हुन्छ त र त्यो उम्मेदवार उठ्दाखेरि मत कसले हाल्ने हो भनेर स्थानीय प्रतिनिधिहरूको चयन हुन्छ। र त्यो स्थानीय प्रतिनिधिहरू अब कहाँ जान्छन् त भन्दाखेरि चाहिँ यो स्थानीय प्रतिनिधिहरू प्रेसिडेन्सियल नेसनल कन्भेन्सन अथवा नोमिनेसन कन्भेन्सनमा जान्छन्। अर्थात् अघि त्यो 8 जना 10 जना जति पनि उम्मेदवारहरू थिए नि, अब ती उठेका उम्मेदवारहरूलाई दावेदारी प्रस्तुत गरेको उम्मेदवारलाई यो स्थानीय प्रतिनिधिहरूले चाहिँ अब के गर्छन् त? मतदान गर्छन्। र यो प्रक्रियालाई हामीले के भन्छौँ त? प्राइमरी ज्यान कौकसेस भन्छौँ। र मैले भने प्राइमरिज सामान्यतः राज्य स्तरमा कसरी गरिन्छ भन्दाखेरि एउटा राज्य, अमेरिकामा कति राज्य छन् त? 50 वटा राज्य छन्। यो हामीलाई थाहा छ। अमेरिकाका अन्तिम 2टा राज्यहरू, एउटा अलास्का, एउटा हवाई। 1959 मा अलास्का भनेको रसियाबाट अमेरिकाले किनेको थियो र अन्तिम राज्य भनेको 50औं राज्य भनेको के हो त? हवाई राज्य। त्यसकारणले अमेरिकाको झन्डामा 50 वटा तारा छन् है। र प्रत्येक राज्यमा के हुन्छन् त? त्यहाँका राज्यहरूले चाहिँ अब आउँदै गरेको अमेरिकी राष्ट्रपतिमा कुन चाहिँ राजनीतिक दलको कुन चाहिँ उम्मेदवार उठ्दा उपयुक्त हुन्छ भनेर चाहिँ उनीहरूले त्यो आफ्ना राज्यका मतदाता या भनौँ भोटर अथवा आफ्ना त्यहाँका जनताहरूसँग राय सुझाव माग्छन्। चाहे त्यो मतदान प्रक्रियाबाट होस्, चाहे त्यो विभिन्न सभा सम्मेलन आयोजना गरेर होस्। त्यति मात्र होइन, एउटा राज्यमा त त्यहाँ धेरै पार्टीहरू हुन्छ नि त। जस्तै क्यालिफोर्निया राज्यको कुरा गरौँ न, ठुलो राज्य हो, जनसङ्ख्या हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य हो क्यालिफोर्निया। अब क्यालिफोर्निया राज्यमा के हुन्छ भन्दाखेरि त त्यहाँ अब डेमोक्रेटका पनि सङ्गठित सदस्य हुन्छन्, अनि रिपब्लिकनका पनि हुन्छन्, ग्रिन पार्टीका पनि हुन्छन्, कन्स्टिट्युसन पार्टीका पनि, हरेक पार्टीका हुन्छन् नि त सङ्गठित सदस्यहरू। हो, ती क्यालिफोर्निया राज्यका सबै सङ्गठित सदस्यहरू आफ्नो स्थानीय स्तरमा गएर के गर्छन् त भन्दाखेरि चाहिँ अब जो उम्मेदवारीको दाबी गरेका थिएन अघि ती उम्मेदवारहरूलाई मतदान गर्नलाई स्थानीय प्रतिनिधि चाहिन्छ। हो, अब आफ्नो त स्थानीय स्तरमा गएर ती सङ्गठित सदस्यहरूले के हो त? स्थानीय प्रतिनिधिको चयन गर्छन्। त्यसलाई भन्छ प्राइमरिज भन्छ। त्यो मतदान गर्नै पर्छ भनेर मतदान चयन भनेको जसरी पनि हुनसक्छ, सहमति पनि हुनसक्छ, गोप्य मतदान पनि हुनसक्छ, हात उठाएर पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। अर्थात् जो राष्ट्रपतिको पदको लागि दावेदारी प्रस्तुत गरेका थिए तिनलाई सबैभन्दा प्रारम्भमा मत कसले दिनुपर्छ भन्दाखेरि स्थानीय प्रतिनिधिहरूले दिनुपर्छ। कहाँ गएर? राष्ट्रपति मनोनयन सम्मेलनमा गएर। मनोनयनमा को जान्छन्? जो दावेदारी प्रस्तुत गरेका छन् तिनीहरू जाने हुन् त्यसमा। र त्यहाँबाट चाहिँ प्रत्येक स्थानीय तहबाट प्रतिनिधिहरू जान्छन्। अब अर्को कौकसेस अथवा कौकस, यो कौकस भनेको स्थानीय स्तरमा हुन्छ। अब काङ्ग्रेसमा के अरे अमेरिकामा धेरै जिल्लाहरू छन्, त्यहाँ जिल्लाको 3टा किसिममा वर्गीकरण छन्। एउटा कङ्ग्रेसनल डिस्ट्रिक्ट्स भन्छ, हाउस अफ रिप्रेजेन्टेटिभको आधारमा कङ्ग्रेसनल डिस्ट्रिक्टहरू बनाएको हुन्छ। अर्को के हुन्छ? एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट हुन्छ, प्रशासनिक जिल्लाहरू हुन्छ। अर्को के हुन्छ? स्कुल डिस्ट्रिक्ट्सहरू हुन्छ। प्रत्येक जिल्लाका प्रत्येक इकाइ हुन्छन्। जसरी नेपालमा के हुन्छ? सबैभन्दा सानो इकाइ के हो त? पार्टी कमिटीहरू हुन्छ नि त स्थानीय स्तरमा, त्यहाँ पनि जान्छन्। प्रत्येक साना पार्टीका इकाइहरूमा के हुन्छ त? अनौपचारिक छलफल हुन्छ। कौकसेस अन्तर्गत खुला छलफल हुन्छ। विभिन्न पार्टीका विभिन्न फोरमका मिटिङहरू सञ्चालन गरिन्छ। त्यहाँ पार्टीका मान्छेहरू स्थानीय स्तरमा भेटघाट गर्छन्, जमघट गर्छन्, छलफल चलाउँछन्, विचार विमर्श गर्छन्, राय सल्लाह सुझाव एकअर्कासँग आदान प्रदान गर्छन्। त्यो उठेका उम्मेदवार दावेदारी प्रस्तुत गरेका उम्मेदवारहरूको विषयमा सकारात्मक पाटो नकारात्मक पाटो सबैमा छलफल गरिन्छ र कुन चाहिँ उम्मेदवार उठ्दा उपयुक्त हुन्छ भनेर चाहिँ अब के गरिन्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर मेजर डिस्कसन त्यही हुन्छ। र यो उम्मेदवार उठ्दाखेरि चाहिँ हामीले मत हाल्ने र यो उम्मेदवार उठ्दाखेरि चाहिँ हामीले मत हाल्ने भनेर चाहिँ त्यहाँनिर अब के गर्छन् भन्दाखेरि चाहिँ प्रक्रिया हुन्छन्, चुनावी प्रक्रिया हुन्छन्। कसैले हात उठाएर गर्छन्। मानिलियो कुनै ठाउँमा 5 जना राष्ट्रपति उठे, लेट सपोज है, सपोज गरौँ एमा, बीमा, सीमा, डीमा, ईमा। यसैपालि कुरा गऱ्यौँ ट्रम्प, एमा ट्रम्प, बीमा बाइडेन, सीमा XYZ मान्छेहरू।
अब एउटा कुनै कौशलमा एउटा पार्टीको सानो इकाइमा छलफल हुँदैछ, यिनीहरूको बारेमा सबैमा चर्चा हुन्छ। अब त्यहाँ त हुन्छ नि त, रिपब्लिकन पार्टीको छुट्टै कमिटी हुन्छ, रिपब्लिकन पार्टीबाट छुट्टै धेरैजना उम्मेदवार उठेको हुन्छ नि त, होइन त? जस्तै मान्यो अब यो त फरक फरक भयो, रिपब्लिकन पार्टीको मात्रै मानौँ यिनीहरूलाई, रिपब्लिकन पार्टीको मात्रै 5 जना उम्मेदवार उठेका छन्। अब रिपब्लिकन पार्टीका स्थानीय स्तरमा अब के हुन्छ त, भेलाहरू आयोजना गरिन्छ, छलफल चलाइन्छ र ती रिपब्लिकन पार्टीका सबै दावेदारी प्रस्तुत गरेका छन् उनीहरूको बारेमा के हुन्छ, विचार विमर्श हुन्छ, एकअर्कामा के हुन्छ त, सल्लाह सुझाव दिन्छ को उठ्दा ठिक हुन्छ भनेर। र यदि ए उठ्यो भने त्यहाँ उपस्थित मध्येले कतिजनाले मत हाल्ने त, मानौ एमा चाहिँ त्यहाँ उपस्थित मध्ये 50 जनाले हामी मत हाल्छौँ ए उठ्यो भने भन्थे, रिपब्लिकन पार्टीको एकदम 5 जना उम्मेदवार, र बी उठ्यो भने हामी 25 जनाले हाल्छौँ भने, र सी उठ्यो भने 50 जनाले हाल्छौँ भने। यसो चाहिँ कुन उठ्दा कुन उपयुक्त हुन्छ र त्यो उठ्यो भने त्यहाँबाट स्थानीय प्रतिनिधि को जाने भनेर थाहा हुनु पर्यो नि त। त्यस कारण गर्दाखेरि चाहिँ अब के हुन्छ त, अब यहाँ यसरी आयो, अब यो 25 त त्यसै गइसक्यो, माइनोरिटीमा परिसक्यो, अब यहाँ बराबर भयो 50 र 50, अनि यो 25 जना मध्ये अब मानौँ यतापट्टि गए 20 जना, यसलाई हाल्छु भने अब जुन ए उम्मेदवारले जसले दावेदारी प्रस्तुत गरेको छ त्यो ए उम्मेदवारलाई चाहिँ अब भोट हाल्ने कहिले त भन्दाखेरि यिनै प्रतिनिधि हो, 70 प्रतिनिधिले हो। कहाँ गर, प्रेसिडेन्सियल नेसनल कन्भेन्सनमा गर, राष्ट्रपति मनोनयन सम्मेलनमा गर, प्रेसिडेन्सियल नेसनल कन्भेन्सन अथवा प्रेसिडेन्सियल नोमिनेसन कन्भेन्सनमा गर, भोट हाल्ने हो। कहाँबाट जाने त, प्रत्येक स्थान तहबाट जाने। मैले भनिसकेँ प्राइमरिज र कौकसबाट के हुने भयो त, जो उम्मेदवारी प्रस्तुत गरेका थिए उनीहरूलाई के गर्नुपर्छ त, स्थानीय स्तरबाटै त्यहाँका स्थानीय उनीहरूका पार्टीका प्रतिनिधिहरूले के गर्नुपर्छ त, मतदान गर्नुपर्छ। अनि मात्रै त्यो उठेका 10 जना मध्ये कसलाई गर्ने भने चाहिँ जसले बढी मत पाउँछ यहाँबाट सबै जाने हुन्। प्रत्येक 50 वटा राज्यबाट के जान्छन् त, प्राइमरिज र कौकस हुन्छ, प्रत्येक 50 वटा राज्यमा स्थानीय स्तरमा प्रतिनिधिहरू छैन हुन्छ। मैले अघि नै भनिसकेँ। यसरी अब यसलाई ए उठ्यो भने कसले भोट हाल्ने हात उठाऊ भनेर यसरी उठाइदिन्छ, अथवा त्यसरी त्यो खुला सकिएन गोप्य गर्ने भने ठिक छ, त्यहाँ अब 5 जना उम्मेदवार जुन रिपब्लिकन पार्टीका हुन्छन् अथवा डेमोक्रेटिक पार्टीका हुन्छन्, जुनसुकै पार्टीका हुन्, 5 जना उम्मेदवारलाई त्यहाँ गएर त्यहाँ उपस्थित प्रतिनिधिले मतदान गर्छ, कसले बढी मत पाए त, यो उठ्यो भने म मत हाल्छु, यो उठ्यो भने म मत हाल्छु, यो उठ्यो भने म मत हाल्छु भने सबैभन्दा बढी कसले समर्थन गर्छन् त्यही प्रतिनिधि अब त्यहाँबाट के हुन्छ, चयन हुन्छ। कसलाई भोट हाल्नलाई, जो उम्मेदवारी दिएका छन् ती मध्येबाट जो कोहीलाई हो। भनेपछि प्राइमरिज र कौकसको प्रमुख उद्देश्य के हो त भन्दाखेरि चाहिँ आगामी चुनावमा जो राष्ट्रपतिका उम्मेदवार उठ्दैछन् अथवा दावेदारी प्रस्तुत गरेका छन् तिनीहरूको बारेमा चाहिँ राय विमर्श गर्ने हो, छलफल चलाउने हो, कुन उम्मेदवार उपयुक्त हो भनेर, र कुन उम्मेदवार जाँदाखेरि कसले भोट हाल्ने हो त स्थानीय स्तरमा। त्यो स्थानीय प्रतिनिधिहरू चाहिँ अब कहाँ जाने हो त, पिएनसी प्रेसिडेन्सियल नोमिनेसन अथवा नेसनल कन्भेन्सनमा गएर ती जसलाई मैले हाल्छु भनेर हात उठाएको थिएँ तिनीहरू त्यहाँ गएर त्यसलाई भोट हाल्ने। यहाँ अमेरिकी राष्ट्रपतिको उम्मेदवार फाइनल हुने होइन, यहाँ फाइनल को हुने हो, स्थानीय प्रतिनिधि चाहिँ फाइनल हुने हुन्, लोकल डेलिगेट्सहरू जसले उम्मेदवारी दिएका मध्ये दावेदारहरूले चाहिँ गएर फेरि मतदान गर्ने। र यो सङ्ख्या कति हुन्छ भने यो पार्टीको विधान अनुसार हुन्छ। रिपब्लिकन पार्टीले छुट्टै आफ्ना यति सङ्ख्यामा प्रतिनिधि पठाउला यो राज्यबाट, डेमोक्रेटले छुट्टै पठाउला, ग्रिन पार्टीले छुट्टै पठाउला, प्रत्येक पार्टीले आफ्नो हुन्छ। र सामुदायिक के हुन्छ, एउटा राज्यमा जतिवटा इलेक्टोरल मत हुन्छन् त्यसैको अनुपातमा त्यहाँबाट स्थानीय प्रतिनिधिहरू प्रेसिडेन्सियल नेसनल कन्भेन्सनमा गएर त्यहाँ राष्ट्रपतिका दावेदारहरूलाई भोट हाल्छन्। त्यहाँबाट राष्ट्रपति को हुने, राष्ट्रपतिको उम्मेदवार को हुने फाइनल हुँदैन। तर के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ यो जो 5 जना छन् रिपब्लिकन पार्टीका त्यो मध्येबाट सबैभन्दा बढी दावेदारी अथवा सम्भावना कसको छ, कसको पल्ला भारी छ त्यो कुरा भने अनुमान गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ यो राष्ट्रपतिको उम्मेदवार हुन्छ भने म मत हाल्छु भनेर बढीभन्दा बढी स्थानीय प्रतिनिधि एउटा जसको पक्षमा मानौँ ट्रम्पको पक्षमा बढीभन्दा बढी प्रतिनिधि म मत हाल्छु भनेर त्यहाँ गएको छन् भने पक्कै पनि अब ट्रम्प त्यसको राष्ट्रपतिको उम्मेदवार बन्ने सम्भावना रहन्छ। त्यो चाहिँ हामीले यकिन गर्न सक्छौँ है। तर उम्मेदवार फाइनल भने यहाँ हुँदैन। यो के रहेछ त, मैले एकचोटि तपाईँलाई फेरि फाइनल भने प्राइमरी एन्ड कौकस भनेको के हो त भन्दाखेरि उपयुक्त उम्मेदवार चयन गर्नका लागि ती उम्मेदवारहरूलाई मतदान गर्नका लागि प्रत्येक स्थानीय तहबाट 50 वटै राज्यका स्थानीय तहबाट प्रतिनिधिहरूको चयन गरिन्छ, चाहे त्यो सहमतिको आधारमा होस् चाहे त्यो मतदानको आधारमा होस्। र ती चुनिएका स्थानीय प्रतिनिधिहरू चाहिँ कहाँ जान्छन् भन्दाखेरि चाहिँ अब उनीहरू जान्छन् प्रेसिडेन्सियल नेसनल कन्भेन्सन।
है। अब यो के हो, अब यसमा बुझौँ। अब यसलाई नेसनल कन्भेन्सन कहीँ नोमिनेसन कन्भेन्सन पनि भनिन्छ। के भनिन्छ त? राष्ट्रपति मनोनयन सम्मेलन, राष्ट्रपति मनोनयन गर्ने। अब को चाहिँ उम्मेदवार हुने भनेर मनोनयन गर्ने, मनोनयन सम्मेलन, राष्ट्रपति मनोनयन सम्मेलन। अब मैले तपाईँलाई यहाँ 2-4 यहाँ डेमोक्रेट पार्टीबाट जो बाइडेनलाई मैले देखाएको थिएँ एउटा प्रतिनिधि पात्रको रूपमा। यस्ता व्यक्ति त्यहाँ धेरै हुन्छन्, 10 जना 12 जना जति पनि हुन्छ। दाबीदारी प्रस्तुत गरे हो नि त। डेमोक्रेट पार्टीबाट त जो बाइडेनले सिधै म राष्ट्रपति हुन्छु, उम्मेदवार हुन्छु भनेर आएका त होइनन्। अमेरिकाका 50वटै राज्यबाट विभिन्न क्षेत्रबाट डेमोक्रेटिक पार्टीबाट म राष्ट्रपति हुँदैछु भनेर भनिदिएका थिए नि। र ती सबै कहाँ आउँछन् भन्दाखेरि प्रेसिडेन्सियल नेसनल कन्भेन्सनमा आउँछन्। र यो कन्भेन्सनमा को पनि आउँछन् भन्दाखेरि चाहिँ प्रत्येक स्थानीय तहबाट स्थानीय प्रतिनिधिहरू आउँछन्। के गर्नलाई? भोट हाल्नलाई। मानिलियो जो बाइडेन लगायत 10 जना आएका थिए र प्रत्येक स्थानीय तहबाट आएका प्रतिनिधिहरूले सबैभन्दा बढी मत कसलाई दिए त भन्दाखेरि जो बाइडेनलाई दिए। यदि जो बाइडेन उम्मेदवार हुन्छ भने म भोट हाल्छु भनेर अगाडि नै हुन्छ नि त, प्लेस गरिसकेको छ नि त। प्रायः चाहिँ त्यहाँ यो स्थानीय प्रतिनिधिहरू प्रायः चाहिँ के हुन्छ त, प्लेस्ड हुन्छन् भन्छ। प्लेस्ड भनेको शपथबद्ध, प्लेस्ड हुन्छन्, शपथबद्ध हुन्छन्। जस्तै अब यहाँ 5 जना उम्मेदवार उठेका थिए, डेमोक्रेटिक पार्टी अथवा रिपब्लिक पार्टी जुनसुकै पार्टीका। यदि यहाँबाट जो बाइडेन उठ्यो भने हामी मत हाल्छौँ भनेर म्याक्सिममले भनेको छ नि त। हो, अब ती म्याक्सिमम यहाँ त जो बाइडेनलाई भोट हालेको होइन नि त। तिनले गएर भोट कहाँ हाल्ने हो त? जो बाइडेनलाई यहाँ गएर भोट हाल्ने हो, प्रेसिडेन्सियल नोमिनेसन कन्भेन्सनमा गराएर। सबै राज्यबाट प्रतिनिधि, स्थानीय प्रतिनिधिहरू आउँछन् र कसलाई भोट हाल्छन् अरे? उम्मेदवारका आकाङ्क्षीलाई भोट हाल्ने हो। जो 8 जना हुन्छन्, 10 जना हुन्छन्, 12 जना हुन्छन्, 14 जना हुन्छन्, केही फरक परेन। जसले बढी मत पायो अब त्यही के हुन्छ त? अमेरिकी राष्ट्रपतिको उम्मेदवार हुन्छ सम्बन्धित पार्टीबाट, त्यही दलबाट। जो बाइडेनले बढी मत पाए र जो बाइडेन अब के भयो त? अमेरिकी राष्ट्रपतिको लागि अब के भयो त? उम्मेदवार भयो। कुन पार्टीकोबाट? डेमोक्रेट पार्टीबाट। त्यसै गरी यो प्रेसिडेन्सियल नेसनल कन्भेन्सन भनेको पार्टीगत रूपमा हुन्छ है। डेमोक्रेट पार्टीले छुट्टै प्रेसिडेन्ट नेसनल कन्भेन्सन आयोजना गर्छ, अनि उसले रिपब्लिकनले छुट्टै गर्छ, कन्स्टिट्युसन पार्टीले छुट्टै गर्छ, व्हिग पार्टीले छुट्टै गर्छ, ग्रिन पार्टीले छुट्टै गर्छ, टी पार्टीले छुट्टै गर्छ। यो पार्टीगत रूपमा हुने कुरा हो। यो नेसनल कन्भेन्सन भनेको छ भनेको यो डेमोक्रेटको जुन नेसनल कन्भेन्सन छ यसमा डेमोक्रेटिक पार्टीका स्थानीय तहका प्रतिनिधि मात्रै आउने हुन्। अरूको किन चाहियो हामीलाई? यहाँ त डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति को हुने भनेर छनौट गर्नुपर्ने हो नि त। आकाङ्क्षीहरू त धेरै थिए, अघि नै भनिसकेको छ। स्प्रिङ अफ 2019 मा म हुँदैछु, मलाई थाहा न भनेर भनिसकेको छ नि त। अनि त्यसको लागि के भयो? स्थानीय स्तरमा प्राइमेरी एन्ड कन्कोसिस भयो, छलफल भयो, कुन ठिक कुन बेठिक। अब ठिक के आएछ त? सबैले के निष्कर्ष निकाल्छन्? ठिक भनेको जो बाइडेन नै हो। र प्राइमेरिजमा के भयो? यदि जो बाइडेन उठ्यो भने डेमोक्रेट त्यहाँका सदस्यहरूले के भने त यसलाई भोट हाल्नुपर्छ है भनेर भने। तर स्थानीय स्तरका डेलिगेटहरू कहाँ आए त? प्रेसिडेन्सियल नेसनल कन्भेन्सनमा आयो। कसलाई भोट हाल्नको लागि? नोमिनिज भन्छ यसलाई, नोमिनिजलाई भोट हाल्नको लागि। एउटा डेमोक्रेटिक पार्टीबाट त धेरैजना हुन्छ नि त आकाङ्क्षीहरू, नोमिनिजहरू। ती नोमिनिज मध्ये अब यसरी आए। मानु 1 जना छन्, मानु डेमोक्रेटबाट आएका छन् 1200 जना आछन् स्थानीय तहबाट डेलिगेटहरू। अब यो 1200 जनाले यहाँ भोट हाल्ने उनीहरूलाई। यसमा त सबैभन्दा बढी कसले पाए त भन्दाखेरि चाहिँ जो बाइडेनले पाए। अब जो बाइडेन डेमोक्रेटिक पार्टीबाट औपचारिक रूपमा अब के भयो त? उम्मेदवार पाए। त्यसै गरी रिपब्लिकन पार्टीबाट पनि त्यस्तै सम्मेलन आयोजना गर्यो। स्थानीय तहबाट यहाँ पनि रिपब्लिकन पार्टीका स्थानीय डेलिगेट्सहरू आएका थिए र यहाँ भएका यहाँ पनि धेरै नोमिनिजहरू हुन्छन्। ती नोमिनिजहरूलाई मतदान गर्दाखेरि सबैभन्दा बढी मत कसले पाए त भन्दाखेरि डोनाल्ड ट्रम्पले पाए। यसरी अब के भयो त भन्दाखेरि प्रेसिडेन्सियल नेसनल कन्भेन्सन अथवा प्रेसिडेन्सियल नोमिनेसन कन्भेन्सनमा स्थानीय तहका लोकल डेलिगेट्सहरू अथवा स्थानीय प्रतिनिधिहरू आएर राष्ट्रपतिको उम्मेदवार को हुने भनेर फाइनल निर्वाचन गर्ने ठाउँलाई हामीले के भन्छौँ त? प्रेसिडेन्सियल नेसनल कन्भेन्सन भन्छ। प्रेसिडेन्सियल नेसनल कन्भेन्सन भन्छ यसलाई, अथवा प्रेसिडेन्सियल नोमिनेसन कन्भेन्सन। राष्ट्रपति मनोनयन सम्मेलन। राष्ट्रपतिको उम्मेदवार को हुने त्यसलाई मनोनयन गर्ने गर्दैन नि त? डोनाल्ड ट्रम्पलाई गरे नि त।
जो बाइडेनले गर्यो नि त, मनोनयन गरिदियो, अरू पार्टीको नि गर्यो होला। तर मैले अघि नै भनिसकेँ 150 वर्षदेखि दुईटा पार्टी भएको त अरू कसैले जितेकै छैन। खासै ती पार्टीको कुरा गरेर आउँछ त्यो पनि रहेन, तर हुन्छन् है। अब त्यसपछि के हुन्छ? अब के गरे त? जो बाइडेनले जिते। अब जो बाइडेनले के गर्नुपर्छ त? यहाँ दिनुपर्छ, अब के दिनुपर्छ? एक्सेप्टेन्स स्पिच दिनुपर्छ। आफू निर्वाचित भइसकेपछि त्यहाँ के भन्नुपर्छ उनले? मलाई मेरो पार्टीले दिएको जिम्मेवारी स्वीकार छ भनेर उसले के गर्छ? अब स्वीकारोक्ति भाषण स्वीकार गर्नु पर्यो। एक्सेप्टेन्स, मलाई जिम्मेवारी स्वीकार छ, म आफ्नो तन मन सबै ध्यान वचन बलबद्ध भएर चाहिँ के गर्छ? यो चुनावमा जान्छु र पार्टीको घोषणापत्र अनुसार म काम गर्छु भनेर चाहिँ के गर्नुपर्छ? एक्सेप्टेन्स स्पिच दिनुपर्छ। एक्सेप्टेन्स स्पिचमा दिएर हुँदैन। अब त्यसपछि उसले सँगसँगै के घोषणा गर्नुपर्छ? रनिङ मेट। रनिङ मेट भनेको नेपालीमा के भन्छ हामीले? दौडको साथी। दौडको साथी अर्थात् जो भयो, जो बाइडेन भए, उनले एक्सेप्टेन्स स्पिच सँगसँगै आफूमा के भन्छ? आफ्नो सहयात्री। दौडको साथी भनेको सहयात्री सँगसँगै हिँड्ने। त्यो भने के हो? भाइस प्रेसिडेन्ट, उपराष्ट्रपति पनि घोषणा गर्नुपर्छ को हुनेछ भनेर। र जो बाइडेनले कसलाई घोषणा गरे त भन्दाखेरि कमला ह्यारिसलाई गरे। डोनाल्ड ट्रम्पले कसलाई गरे भन्दाखेरि माइक पेन्सलाई गरे। त्यसलाई के भन्छ? रनिङ मेट भनिन्छ। रनिङ मेट है, दौडको साथी चाहियो नि त, साथी सहयात्री चाहिएन। म छैन भने कसले गर्छ? मेरो सहायकले काम गर्छ। घोषणा गर्नुपर्छ के सँगसँगै? एक्सेप्टेन्स स्पिच सँगसँगै के पनि घोषणा गर्नुपर्ने रहेछ? रनिङ मेट पनि घोषणा गर्नुपर्छ। र यो चुनावमा 2020मा जो बाइडेनले आफ्नो रनिङ मेटको रूपमा कसलाई नोमिनेट गरेका थिए भन्दाखेरि चाहिँ कमला ह्यारिसलाई भने, डोनाल्ड ट्रम्पले कसलाई गरेको थिए भन्दाखेरि माइक पेन्स। उनी त यतिखेर पनि अहिले पनि यो चुनाव हुँदैछ भने राष्ट्रपति उपराष्ट्रपति नै थिए। यसरी भयो, नोमिनेट पनि भयो, अब रनिङ मेट पनि घोषणा गरे। अब के भयो त? अब अमेरिकी राष्ट्रपतिको उम्मेदवार को हुने भने त कन्फर्म भयो नि त। अब कन्फर्म भएपछि के गर्छ? अब धुवाँधार रूपमा अब के गर्छन् त? प्रचार प्रसारमा लाग्छन्। अर्थात् अर्को स्टेप यसमा के हुन्छ भन्दाखेरि क्याम्पेनिङ, प्रचार प्रसार हुन्छ। क्याम्पेनिङ, प्रचार प्रसार हुन्छ। प्रचार प्रसार हुन्छ है। प्रचार प्रसार हुन्छ। कहिलेदेखि हुँदो रहेछ त? तपाईँलाई मैले यो सुरुमा मैले तपाईँलाई भनेको थिएँ यो है, यो प्रक्रिया कहिलेबाट सुरु भएको त? मार्चबाट मेसम्म। अब यहाँ के हुन्छ त? प्राइमेरी कौकसेस। त्यसपछि अब के हुन्छ त? जुन जुलाईदेखि अब यो प्रक्रिया अगाडि बढ्छ। यहाँसम्म के भयो? स्प्रिङ अफ 19मा अब भने कि म दावेदारी गर्छु। अब त्यसको लागि अब के हुन्छ त? प्रत्येक स्थान तहमा अब के हुन्छ? जुलाईदेखि अब अगाडि सुरुवात हुन्छ। 2019 जुलाईदेखि कहिलेसम्म हुन्छ त यो भन्दाखेरि चाहिँ जुलाई, अगस्त, सेप्टेम्बरसम्म यो के हुन्छ त? जारी रहन्छ। यहाँसम्म सेप्टेम्बरसम्म प्राइमरी कौकसदेखि लिएर प्रेसिडेन्सियल नोमिनेसन अथवा नेसनल कन्भेन्सनसम्म कुराहरू सकिए। अब उम्मेदवार फाइनल भइसकेपछि के गर्नु पर्छ? प्रचार प्रसार गर्नु पर्यो नि त। अब नेपालमा पनि त्यही हो नि त। पार्टीले मलाई टिकट दियो भने म अब मेरो आफ्नो निर्वाचन क्षेत्रमा गएर मैले त्यहाँका जनतालाई भन्नु परेको परेन? मसँग यस्तो नीति छ, यस्तो घोषणापत्र छ, मलाई यो दियो भने, मलाई यसपालि चुनाव जितायो भने तिमीहरूको घर घरमा म पानी ल्याइदिन्छु भनेर त भन्छ नि त हाम्रो नेताहरूले। त्यहाँ पनि त्यही गर्ने हो। फरक के थियो? यहाँको आश्वासन झुटो हुन्छ, त्यहाँको आश्वासन सत्य हुन्छ। किनभने एउटा सिस्टम छ होइन त? सो प्रचार प्रसार हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ डिफेन्ड अमेरिका। डोनाल्ड ट्रम्पको पहिलो नारा के थियो? मेक अमेरिका ग्रेट अगेन भनेको थियो। यसपालि पनि उनको नारा त्यही थियो, डिफेन्ड डेमोक्रेसी। आफ्नो नारा लिएर जाने हो, आफ्ना मतदातासम्म जाने हो। अब यो क्याम्पेनिङ यहाँ रोचक घटना छ है। अब यहाँ तीनटा कुरा छ, रेड स्टेट्स, ब्लू स्टेट्स र पर्पल स्टेट्स। अमेरिकामा कतिवटा राज्य? 50वटा राज्य छन्। प्रचार प्रसार हुन्छ। अब जस्तै मानौ एउटा नेपालको कुनै एउटा नेताले यो ठाउँ चाहिँ मेरो गढ हो भन्छ, त्यसमा मलाई कसैले नै हराउन सक्दैन, जोसुकै आओस्, उसको कन्फिडेन्स त्यहाँ छ। त्यसै गरी अमेरिकामा नि मैले के भने, दुईटा पार्टीको दबदबा छ, एउटा रिपब्लिकन पार्टी, अर्को डेमोक्रेटिक पार्टी। यी दलहरूको चाहिँ आफ्ना फिक्स्ड गढहरू हुन्छन्। यहाँ चाहिँ चुनाव 100% जितिन्छ भनेर हो। यसरी अब प्रचार प्रसार गर्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा कम ध्यान जाने क्षेत्र भनेको के हो त भन्दाखेरि चाहिँ यो दुईटा स्टेट्स भनिन्छ। रेड भने के हो? रातो। रातो भने के हो? रिपब्लिकन।
रातो भने के हो त? रिपब्लिकन। रिपब्लिकन पार्टीले मेरा गड भन्छन्। जस्तै एक्जाम्पल के हो? टेक्सास। टेक्सासमा प्रायः समय सधैँभरि कोरी जित्छ त चुनाव भन्छ रिपब्लिकन पार्टी, जोसुकै उम्मेदवार उठोस् हुन्छ नि त। हाम्रोमा त जन्मजात के छ? नेकपा एमाले कि हाम्रो पहिला कि एमाले कि काङ्ग्रेस थियो नि त, भोट केलाई हाल्ने? कि काङ्ग्रेस कि एमाले। एउटा ठाउँमा त्यो गड हुन्छ नि त। गड भने त्यो गड भने के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ चुनाव जित्न निश्चित छ हो। रिपब्लिकन पार्टीका त्यस्ता गडका क्षेत्रलाई हामीले के भन्छौँ त? रेड स्टेट्स भन्छौँ। र डेमोक्रेटका गड भनेर चिनिएका स्टेटहरूलाई, राज्यहरूलाई हामीले के भन्छौँ? ब्लू स्टेट्स भन्छौँ। ब्लू स्टेट्स। यो चाहिँ के गर्यो त? डेमोक्रेटिक पार्टी। डेमोक्रेटिक पार्टीको गड भन्ने। जस्तै सधैँभरि प्रायः न्युयोर्क क्यालिफोर्नियामा कसको जित हुन्छ त? डेमोक्रेटिक पार्टीको हुन्छ, लिबरल पार्टीको हुन्छ। भने रेड स्टेट्समा कसको जित हुन्छ त भन्दाखेरि चाहिँ कन्जर्भेटिभ पार्टीको हुन्छ, अर्थात् रिपब्लिकन पार्टी अथवा ग्रान्ड ओल्ड पार्टीको विजय हुन्छ हो। अब अमेरिकामा राष्ट्रपतिको चुनावमा निर्णायक भनेका राज्यलाई हामीले के भन्छौँ? पर्पल स्टेट्स भन्छौँ अथवा न्युट्रल स्टेट्स भन्छौँ। त्यो भने के हो त? कहिले रिपब्लिकनले जित्ने, कहिले डेमोक्रेटिक जित्ने। भनेपछि यहाँ के गर्नु पर्यो? यहाँ चाहिँ सबैभन्दा बढी मेहनत गर्नु पर्यो राष्ट्रपति उम्मेदवार आकाङ्क्षीहरूले। किनभने यी राज्यहरूलाई के भन्छ? निर्णायक राज्य भनिन्छ, जसलाई अर्को भाषामा हामी के भन्छौँ त भन्दाखेरि चाहिँ स्विङ स्टेट्स। स्विङ स्टेट्स यो शब्दावली तपाईँले सुन्नु भएको छैन, अझ यो सुन्नु भएको छैन भने तपाईँले पक्कै पनि सुनेको हुनुपर्छ। ब्याटल ग्राउन्ड स्टेट्स भन्छ यसलाई, ब्याटल ग्राउन्ड स्टेट्स। यहाँ चाहिँ घम्साघम्सी मारामार 19-20 तलमाथि, कहिले यो तल कहिले माथि, कहिले माथि यो कहिले यो तल, अर्थात् जसले बढी मेहनत गर्यो, जसले त्यहाँका जनतालाई इन्फ्लुएन्स गर्न सक्ने आफ्नो घोषणापत्रले त्यही के भयो त यहाँ विजय हुने भयो। त्यही भएर अब आकाङ्क्षीहरूको सबैभन्दा मेन भनेको उनीहरूको कन्सर्न के हुन्छ भन्दा यिनै ब्याटल ग्राउन्ड स्टेट्सहरूमा हुन्छ। किनभने यिनै राज्यले डिसाइड गर्ने हो कि भावी राष्ट्रपति को हुँदैछ भनेर। अरूमा त छँदैछ नि, गढमा त आफ्नो किल्लामा त जितेकै छ प्रायः चाहिँ। अब कहिलेकाहीँ अब तलमाथि हुन सक्ला, नभए सामान्यतया रेड स्टेट्समा रिपब्लिकन पार्टीले जित्छ भने ब्लू स्टेट्समा कसले जित्छ भन्दाखेरि चाहिँ डेमोक्रेटिक पार्टीले जित्छ। र यहाँ अब ती के गर्छ? राष्ट्रपतिको उम्मेदवार गरेर यहाँ प्रचार गर्छन्, र्याली लिएर जान्छन्, आफ्ना घोषणापत्र लान्छन्, त्यहाँका जनतालाई कन्भिन्स गर्न प्रयास गर्छन्। यो पालि यो भयो, अब यस्तो हुनेछ, हामी यस्तो गरेछौँ, त्यही त हुने चुनावमा दिने आश्वासन। जस्तो हामीले के भन्छौँ अरे पर्पल स्टेट भने पनि, न्युट्रल स्टेट भने पनि, ब्याटल ग्राउन्ड स्टेट भने पनि, स्विङ स्टेट भने पनि एउटै हो। त्यही भएर सबैभन्दा मुख्य कन्सर्न चुनावमा अमेरिकी राष्ट्रपति चुनावमा के हुन्छ भन्दा यिनै ब्याटल ग्राउन्ड स्टेट्सको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने यिनै राज्यहरूले भावी राष्ट्रपति को हुन् भन्ने कुरालाई चाहिँ निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् है। यसरी हुन्छ। अब प्रचार प्रसारका विभिन्न माध्यमहरू हुन्छन् होइन, र्याली मात्रै गर्नुपर्छ भने छैन। त्यसमा अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? टेलिभाइज्ड डिबेट भन्ने हुन्छ। टेलिभाइज डिबेट एउटा तपाईँले याद गर्नु होला, सन् 1987 मा कमिसन अन प्रेसिडेन्सियल डिबेट भन्ने एउटा संगठन जन्मियो। प्रेसिडेन्सियल डिबेट 1987 मा कमिसन अन प्रेसिडेन्सियल डिबेट जन्मियो। यसले के गर्यो त? यसले गर्ने काम के हो त भन्दाखेरि चाहिँ अब त्यो चुनावको प्रचार प्रसारको क्रममा चाहिँ यो संगठनले के गर्छ? अमेरिकी राष्ट्रपतिको लागि जो आकाङ्क्षी उम्मेदवार छन् तिनीहरूको 3टा डिबेट गराउँछ र उपराष्ट्रपतिको एउटा डिबेट गराउँछ है। राष्ट्रपतिको कतिवटा डिबेट गराउँछ अरे त भन्दाखेरि 3टा डिबेट गराउँछ, 3 डिबेट्स यो प्रेसिडेन्टको लागि। र एउटा चाहिँ कसको लागि त भन्दाखेरि चाहिँ भाइस प्रेसिडेन्टको एउटा डिबेट गराउँछ, भाइस प्रेसिडेन्टका आकाङ्क्षीहरूको। किन त? विश्वको सबैभन्दा चर्चित डिबेट हो यो। ठुल्ठुला न्युज च्यानल BBC, CNN तिर कसले गराउँछ त? कमिसन अन प्रेसिडेन्सियल डिबेटले गर्छ। र यसको फन्डिङ कसले गर्छ? त्यहीँका स्थानीय स्तरका अथवा विभिन्न प्राइभेट सङ्गठनले यसमा फन्ड गर्छन्। किन भन्दाखेरि चाहिँ यो व्यापारको लागि हो, उनीहरूको ठुलो प्रचार प्रसार हुन्छ। किन? यो डिबेट भनेको विश्वका हरेक राज्यहरूमा हेरिने डिबेट हो। किन हेरिन्छ त? अब आउने राष्ट्रपतिका नीति तथा कार्यक्रम के छन्, अबको विश्वको शक्तिशाली देशको अगाडि अब कसरी बढ्ने नीति लिएको छ त,
यहाँ अब के गर्यो त आफ्ना भोटरहरू नभए मात्र नभएर विश्व समुदायलाई आश्वस्त पार्ने समय हो यो टेलिभाइज डिबेट्स भनेको। यदि मैले कुनै उम्मेदवारप्रति नकारात्मक धारणा बनाएको थिएँ भने यो डिबेट हेरिसकेपछि मैले त्यो प्रति सकारात्मक धारणा बनाउन सक्छु, अथवा कोही व्यक्ति अथवा कोही उम्मेदवारप्रति म सकारात्मक थिएँ तर यसले त यस्तो पनि नीति लिने रहेछ यो त हाम्रो लागि घातक हो भने म त्यसको विषयमा नकारात्मक धारणा बनाउन सक्छु। त्यसै एक्जाम्पल दिन्छु, यसपालि जो बाइडेनले सबैभन्दा बढी पपुलर मत पाए भनिन्छ, नेपालीहरू सबैले जो बाइडेनलाई भोट दिए। किन त भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले कस्तो खालको नीति ल्याएको थियो त भन्दाखेरि प्रवासीहरूलाई चाहिँ त्यहाँबाट लखेट्ने नीति भनेर प्रचार गरिएको थियो नि, त्यसको लागि चाहिँ म रोक्छु भनेर त जो बाइडेनले टेलिभिजनमा मार्फत भनिदिए। भनेपछि के भयो त यहाँ जुन धारणा बनिएको थियो त्यो धारणा पनि चेन्ज हुनसक्छ। त्यति मात्र नभएर विश्व समुदाय विश्व राजनीति यही डिबेटमा केन्द्रित हुन्छ। 8 देखि 10 करोड मान्छेले एकैचोटि हेर्छन् भनेपछि व्यापारिक प्रायोजनका लागि यो धेरै ठुलो एउटा महत्त्वपूर्ण फोरम हो यो। यसलाई प्राइभेट सङ्गठनहरूले फन्ड गर्छन् यसलाई, र यो टेलिभाइज डिबेट मार्फत चाहिँ उनीहरू आफ्ना जो विपक्षीलाई तल झार्ने कोसिस र आफू माथि जाने कोसिस या भनौँ यो डिबेट मार्फत चाहिँ जनताहरूलाई चाहिँ आफ्नो पक्षमा पार्ने प्रयास गर्छन्। त्यसपछि जनताहरूले अब के हो त यही अनुसार आफ्नो धारणाहरू बनाएर निर्वाचनमा मत कसलाई हाल्ने भन्ने कुरालाई के हो त निर्क्युल गर्नलाई सक्छन् यो टेलिभाइज डिबेट मार्फत। यो कतिवटा हुन्छ अरे राष्ट्रपतिको लागि 3टा हुन्छ र भाइस प्रेसिडेन्टको लागि कति हुन्छ त उपराष्ट्रपतिको लागि एउटा हुन्छ। हामीले भन्छौँ टेलिभाइज डिबेट, यो पनि एउटा के हो त प्रचार प्रसारको एउटा माध्यम हो है। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ यतापट्टि ट्रम्प यतापट्टि बाइडेन। ल हेर्नुहोस् बीबीसी ठुल्ठुला न्युज च्यानलहरूमा के गर्नु त वासिङटन पोस्ट ठुला मिडिया हाउस अथवा फोरमहरूमा के हुन्छ त टेलिभाइज डिबेट्सहरू गरिन्छ। हेर्नुहोस् नामै छ डेमोक्रेटिक डिबेट। आफ्ना नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, जनतालाई चाहिँ आफूतिर पार्ने प्रयास गर्ने। यति मात्र होइन भनिन्छ नि अमेरिकाको राष्ट्रपति चुनावमा चीनको प्रभाव हुन्छ, रसियाको प्रभाव हुन्छ, त्यहाँका जनताहरू समेत अब के हुन्छ नि त सम्बन्ध हुन्छ नि त। अब यो व्यक्तिले कस्तो खालको नीति लिन्छ हामीलाई त्यसले प्रत्यक्ष प्रभाव पार्छ पर्दैन, हामीलाई राम्रो कि नराम्रो। डोनाल्ड ट्रम्प हराउनलाई कसको हात थियो, जुन आउँछ नि बाहिरी कुराहरू, यो सबै कुराहरूको यो केले असर गर्छ भन्दा यसको जुन टेलिभाइज डिबेट छ त्यसले असर गर्छ है। यो भयो। अब अर्कोमा जाउँ, फर्स्ट ट्युजडे आफ्टर मन्डे जसलाई भन्छ हामीले सुपर ट्युजडे। अब सुपर ट्युजडेको 2टा अर्थ छ है यहाँनिर। एउटा सुपर ट्युजडे भनेको प्राइमरिज एन्ड कौकसमा नि हुन्छ, प्राइमरिज एन्ड कौकसमा नि एउटा सुपर ट्युजडे भन्ने शब्द आउँछ। त्यो भनेको के हो त भन्दाखेरि एकै दिन 8वटादेखि 10वटा प्राइमरिज अथवा कौकसेस हुन्छन् र त्यहाँबाट स्थानीय प्रतिनिधिहरू चयन भएर पिएनसी प्रेसिडेन्सियल नोमिनेसन अथवा नेसनल कन्भेन्सनमा जान्छन् भने त्यो घटनालाई पनि सुपर ट्युजडे भनिन्छ। 8 देखि 10वटा प्राइमरिज र कौकस एकैचोटि हुन्छ, स्थानीय प्रतिनिधिको छनौट हुन्छ, त्यसलाई पनि हामीले के भन्छ सुपर ट्युजडे भन्छ। तर यसमा मुख्य गरी सुपर ट्युजडे भनेको यसमा के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् फर्स्ट ट्युजडे आफ्टर मन्डे अर्थात् अमेरिकामा चुनाव कहिले हुन्छ त? अहिले के भने हामीले राष्ट्रपतिको चुनाव नोभेम्बर महिनामा भयो, नोभेम्बर 3 मा भयो भन्यो नि हो। प्रत्येक नोभेम्बर महिनाको पहिलो मङ्गलबार कुन पछि सोमबार पछिको पहिलो मङ्गलबार हुन्छ। हप्तामा पहिलो ट्युजडे जुन आउँछ त्यही दिन हुन्छ चुनाव। कहाँ? अमेरिकामा। के राष्ट्रपतिको कसको चुनाव हुने हो अब त्यो बुझ्दैछौँ। तर सुपर ट्युजडे भनेको के हो भन्नु बुझ्नु पर्यो भने तपाईँले चाहिँ यसपालि हाम्रो चुनाव 2020 जुन नोभेम्बर 3 मा भयो भने चुनाव, यो चुनाव हुने दिनलाई इलेक्सन डेलाई यसलाई हामीले के भन्छ इलेक्सन डे भन्छ। यो इलेक्सन डेलाई हामीले के भन्छौँ त सुपर ट्युजडे भन्यो। नोभेम्बर 3 मा यसपालि के परेको थियो सोमबार परेको थियो, अर्थात् नोभेम्बर 1 मा सन्डे परेको थियो, नोभेम्बर 2 मा मन्डे पर्यो, नोभेम्बर 3 मा के पर्यो त फर्स्ट ट्युजडे पर्यो। अमेरिकामा जुन नोभेम्बर 3 मा चुनाव भयो सधैँभरि नोभेम्बर 3 मा हुन्छ भने होइन, प्रत्येक वर्षको नोभेम्बर महिनाको पहिलो मङ्गलबार जहिले आउँछ 7 गते भित्र त 7 गते भित्र नै आउने हो नि त। नोभेम्बर 1 मा आए पनि 2 मा आए पनि 3 मा आए पनि 4 5 6 7 आखिर 7 दिन हुने हो। यही 7 दिनको पहिलो एउटा कुनै दिन महिनाको पहिलो दिन आउने हो। जुन ट्युजडे पहिला आउँछ त्यसैमा के हुन्छ त चुनाव हुन्छ। कहाँ हुन्छ? अमेरिकामा हुन्छ। कसको चुनाव हुन्छ अब त्यसमा जान्छौँ। के राष्ट्रपतिको चुनाव यसपालि नोभेम्बर 3 मा भएको थियो त?
अब यहाँ क्लियर कट अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अर्थात् एउटा चाहिँ कुरा के बुझ्नु पर्यो, अमेरिकामा इलेक्सन डे भन्ने कुरो के हो त, सुपर ट्युजडे हो। किन सुपर ट्युजडे भन्दाखेरि चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको जुन पहिलो मङ्गलबार आउँछ, पहिलो सोमबार पछिको मङ्गलबार आउँछ, त्यसैमा चुनाव भएको बारेको हुनाले के भन्छ सुपर ट्युजडे भनेको। यसमा तपाईँहरूले कन्फ्युजन नहुनु होला। अब हेरौँ इलेक्सन डे नोभेम्बर 3 है। तपाईँले पहिला यसलाई स्क्रिनसट लिनु होला, म छेक्न सक्छु यसलाई। यो एकदमै बुझ्न जरुरी छ। अमेरिकामा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शासन प्रणालीको प्रमुख 3टा कुरा के हो त भन्दाखेरि लेजिस्लेचर व्यवस्थापिका, एक्जिक्युटिभ कार्यपालिका, जुडिसियरी न्यायपालिका। अमेरिका के हो? अमेरिका के हो? फेडरल स्टेट हो, संघीयात्मक राज्य। कतिवटा राज्य छन्? 50 वटा राज्य छन्। मैले अघि नै भने अन्तिम 2टा राज्य अलास्का र हवाई। अलास्का भनेको रसियाबाट किनेको। अब त्यहाँनिर संहितामा के हुन्छ त, अधिकारहरू बाँडेका हुन्छन्। त्यहाँ त राज्यहरू एकदमै शक्तिशाली छन् केन्द्रभन्दा। र हाम्रो पनि केन्द्रमा के छ त, सदन छ। हाम्रो केन्द्रमा के छ? संघीय व्यवस्थापिका छ, संघीय कार्यपालिका छ र न्यायपालिका छ। त्यसगरी प्रदेशमा हाम्रो के छ? प्रदेश व्यवस्थापिका छ, प्रदेश कार्यपालिका छ, प्रदेश न्यायपालिका छैन। हाम्रो न्यायपालिका एकीकृत हो। तथापि हाम्रो 7 वटा प्रदेशमा के हुन्छन् त? 7 वटा उच्च अदालत हुन्छन्। र अमेरिकामा के हुन्छ? प्रत्येक राज्यको के हुन्छ त, छुट्टै व्यवस्थापिका हुन्छ, छुट्टै कार्यपालिका हुन्छ र छुट्टै न्यायपालिका हुन्छ। एकअर्कामा पृथक छन् तिनीहरू है। र जुन नोभेम्बर 3 जुन त्यो सुपर ट्युजडे भने त्यसमा कसको चुनाव हुने हो त? हामीले यसपालि अमेरिका राष्ट्रपतिको चुनाव नोभेम्बर 3 मा भयो भने त्यो हो होइन। अब हेर्नु यहाँ पहिला लेजिस्लेचर, संविधानमा सहिलेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ त? व्यवस्थापिका हुन्छ। किनभने व्यवस्थापिकाले कानुन निर्माण गर्यो, कानुन नभइकन त के कुरा गर्न सकिन्छ? केही पनि सकिँदैन। त्यही भएर संविधानमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको कसको हुन्छ त? व्यवस्थापिकाको हुन्छ। र व्यवस्थापिकाको काम के हो त? कानुन निर्माण गर्ने काम हो। र अमेरिकाको सङ्घमा अर्थात् सेन्टरमा चाहिँ केन्द्रमा के हुन्छ त भन्दाखेरि व्यवस्थापिका 2 सदनात्मक हुन्छ, बाइक्यामेरल। हाम्रो पनि सङ्घीय व्यवस्थापिका 2 सदनात्मक नै हो। हाम्रो माथिपट्टिको के हो? राष्ट्रिय सभा हो। अमेरिकाको माथिपट्टिको सदनलाई के भन्छ? हामीले सिनेट भन्छौँ। र तल्लोपट्टिको सदनलाई हामीले के भन्छौँ त? हाउस अफ रिप्रेजेन्टेटिभ। नेपालमा त्यही हाउस अफ रिप्रेजेन्टेटिभ भनिन्छ, जसलाई नेपालीमा के भन्छ? प्रतिनिधि सभा भन्छ। कोरिलेसन गरौँ है, पढ्न सजिलो हुन्छ। अमेरिकाको सङ्घीय व्यवस्थापिका 2 सदनात्मक हुन्छ, बाइक्यामेरल हुन्छ। माथिपट्टिको सदन भनेको सिनेट हो र तल्लोपट्टिको सदन भनेको हाउस अफ रिप्रेजेन्टेटिभ हो। र सिनेट, यो सिनेटमा कतिजना सदस्य हुन्छन् त भन्दाखेरि 100 जना हुन्छन्। र हाउस अफ रिप्रेजेन्टेटिभमा कतिजना हुन्छ भन्दाखेरि 435 जना हुन्छन्। 435 जना हुन्छ है। कसरी? नेपालमा हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभामा कति छ त? 275। 165 प्रत्यक्ष निर्वाचन प्रणाली, 110 जना के त? समानुपातिक निर्वाचन प्रणाली। नेपालमा प्रतिनिधि सभाको चुनाव गरेर पहिला आधार के हो? जनसङ्ख्या हो। यहाँ पनि त्यही हो। अमेरिकाको प्रतिनिधि सभा अथवा हाउस अफ रिप्रेजेन्टेटिभमा 435 सदस्यहरूको छनौट हुँदा त्यसको पहिलो मापदण्ड के हो त? के को आधारमा गरिन्छ त? जनसङ्ख्या आधारमा गरिन्छ। त्यहाँ पनि त्यो राज्य ठुलो भएर हुँदैन। नेपालमा ठुलो जिल्ला डोल्पा भएर केही भएन। काठमाडौँ बढी 10 वटा निर्वाचन क्षेत्र। किन भन्दाखेरि चाहिँ बढी जनसङ्ख्या काठमाडौँमा छ। यहाँ पनि अब अलास्का त कत्रो ठुलो राज्य छ, तर पनि अलास्का राज्यमा जम्मा एउटा सिट छ हाउस अफ रिप्रेजेन्टेटिभको लागि। सबभन्दा बढी सिट भएको राज्य कुन त हाउस अफ रिप्रेजेन्टेटिभमा? क्यालिफोर्निया। क्यालिफोर्नियामा 53 वटा सिट छन् प्रतिनिधि सभाको लागि, जनसङ्ख्या आधारमा हुन्छ। टेक्सासमा 36 वटा सिट छन् हाउस अफ रिप्रेजेन्टेटिभको लागि। न्युयोर्क होइन, अनि अर्को न्युयोर्कमा कतिवटा छन्? 27 वटा छन्। भने 7 वटा राज्यमा चाहिँ एउटा मात्र सिट छ हाउस अफ रिप्रेजेन्टेटिभको लागि। अर्थात् मैले भन्न खोजेको कुरा भन्दाखेरि यहाँ पनि हाउस अफ रिप्रेजेन्टेटिभको चुनाव हुँदाखेरि पहिलो आधार भनेको जनसङ्ख्या नै हो, भूगोल होइन। यदि भूगोलको आधारमा यहाँ चुनाव हुँदो हो त अलास्कामा सबभन्दा बढी सिट हुने थियो। कत्रो छ अलास्का, तर जनसङ्ख्या भयो। र यहाँ हाउस अफ रिप्रेजेन्टेटिभको कार्यकाल कति वर्ष हो त भन्दाखेरि 2 वर्षको। 2 वर्षको 2 वर्षमा यहाँ के हुन्छ त? चुनाव हुन्छ। र यहाँ पनि 25 वर्ष उमेर पुरा भएको र कम्तीमा 7 वर्षदेखि अमेरिकी नागरिक भएको व्यक्ति हाउस अफ रिप्रेजेन्टेटिभको सदस्य हुनलाई योग्य हुन्छ। भने
हाम्रो नेपालको राष्ट्रिय सभा जस्तै यहाँ के हुन्छ त सिनेट हुन्छ। हाम्रो 7वटै प्रदेशबाट कतिजना आउँछन् 8 जना आउँछन् नि 756 हो। यहाँ पनि प्रत्येक 50 वटा राज्यबाट कतिजनाको दरले आउने छन् 2 जनाको दरले आउँछन्। 50 × 2 कति हुन्छ त 100 हुन्छ। अर्थात् प्रत्येक राज्य चाहे त्यो अलास्का होस्, चाहे त्यो पेन्सिल्भेनिया होस्, चाहे त्यो टेक्सास होस्, क्यालिफोर्निया होस्, न्युयोर्क होस्, जेसुकै होस्, प्रत्येक राज्यबाट कतिजना आउँछन् त 2 जना आउँछन्। कहाँ आउँछन् सिनेटमा आउँछन्। र सिनेटको कार्यकाल कति वर्षको हुन्छ भन्दाखेरि चाहिँ 6 वर्ष हुन्छ। यसलाई हामीले यहाँ तल्लो सदन भन्छौँ नि हैन, यहाँ पनि यही तल्लो सदन हो, लोअर हाउस। यसलाई के भन्छ हामी यहाँ अप्पर हाउस भन्छौँ, यो पनि अप्पर हाउस हो। यसलाई हामी अस्थायी भन्छौँ नि। किन अस्थायी? जम्मा 2 वर्ष कार्यकाल। यसलाई के भन्छ स्थायी सदन। यसको कार्यकाल कति वर्ष 6 वर्ष। तर यो कहिले पनि खाली हुँदैन। नेपालको राष्ट्रिय सभा कहिले खाली हुन्छ? कहिले पनि खाली हुँदैन। के हुन्छ नेपालमा 59 जना सदस्यको प्रत्येक 1/3 सदस्यको कार्यकाल 2 वर्षमा अन्त्य हुन्छ। यहाँ पनि त्यही हो। 100 मध्ये 33 जनाको कार्यकाल 2 वर्षमा सधैँभरि अन्त्य हुन्छ। अर्थात् प्रत्येक 1/3 को चुनाव कतिको त 2 वर्षको अन्तरालमा हुन्छ यहाँ है। अब यो मैले जुन खोजेको इलेक्टोरल कलेजसँग है ध्यान दिएर सुन्नु होला। र लेजिस्लेचर भयो। अब लेजिस्लेचरसँग यो एक्जिक्युटिभको केही सरकारी छैन यहाँ। हाम्रो त अब के हुन्छ हाउस अफ रिप्रेजेन्टेटिभको चुनाव भएपछि प्रदेश सभाको चुनाव भएपछि प्रधानमन्त्री चयन हुन्छ। यहाँ केही सरकारी छैन। यहाँ के हुन्छ एक्जिक्युटिभमा के हुन्छ प्रेसिडेन्ट र अर्को के हुन्छ यहाँ भाइस प्रेसिडेन्ट हुन्छ। यो यिनीहरूले चयन गर्ने होइन। यहाँ जुडिसियरी जजेस आर सेलेक्टेड नट इलेक्टेड। यहाँ के हुन्छ र अदालतमा के हुन्छ न्यायाधीशहरू के हुन्छ निर्वाचन हुँदैन। दे आर नट इलेक्टेड, दे आर सेलेक्टेड। नेपालमा पनि त्यही हो नि त। नेपालमा पनि न्यायाधीशहरूको चुनाव त हुँदैन। यो प्रचलन पहिला ग्रिस र इजिप्टमा रहेछ। तर यो के भयो त शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भयो, रोकियो यो कुरा। आज विश्वको जुनसुकै ठाउँमा पनि के हुन्छ त न्यायाधीशहरू भने के हुन्छ दे आर सेलेक्टेड, दे आर नट इलेक्टेड। यो भनाइ नै छ। त्यसै गरी प्रत्येक राज्यहरूमा के हुन्छ छुट्टै लेजिस्लेचर हुन्छ। यहाँ पनि दुईटै हुन्छ। यसको लागि यो सदनलाई जुन हुन्छ नि हाम्रो नेपालको संघीय संसदको नेपालको संघीय व्यवस्थापिका 2 स्तरात्मक छ। माथिपट्टि राष्ट्रिय सभा, तलपट्टि प्रदेश सभा। दुईटाले एकमुष्ट रूपमा हामी के भन्छौँ संघीय संसद भन्छौँ नि। त्यसै गरी अमेरिकाको संघीय संसद अर्थात् लेजिस्लेचर के छ भने 2 स्तरात्मक छ। यो दुईटैलाई एकमुष्ट रूपमा के नामले चिनिन्छ त भन्दाखेरि चाहिँ कङ्ग्रेस भनेर नामले चिनिन्छ। कङ्ग्रेस है, कङ्ग्रेस भनेको पार्टी होइन। अमेरिकाको संघीय व्यवस्थापिकालाई हामीले के भन्छौँ कङ्ग्रेस भन्छौँ, जसमा 2 सदन छ। माथिपट्टि छ सिनेट, तलपट्टि चाहिँ के छ हाउस अफ रिप्रेजेन्टेटिभ छ। त्यसै गरी प्रत्येक राज्यमा नि के छ त छुट्टै व्यवस्थापिका छ। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा हुन्छ। र एक्जिक्युटिभमा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि गभर्नर हुन्छ। हाम्रोमा प्रदेश प्रमुख हुन्छ नि, यहाँ के हुन्छ गभर्नर हुन्छ। त्यही होइन कुरो। यहाँ पनि छुट्टै। अब जुडिसियरी यहाँ पनि दे आर सेलेक्टेड। न्यायाधीशहरू हाम्रो मुख्य न्यायाधीशहरूको कुरा आउँछ त्यहाँ। त्यस्तै त होला नि। यहाँको समग्रमा शासन प्रणाली चाहिँ यो खालको छ। अब यहाँ अब नोभेम्बर 3 को दिन चुनाव हुन्छ। र त्यो चुनाव कसको हुन्छ भनेर भन्दाखेरि चाहिँ यो चुनाव कसको हुन्छ त भन्दाखेरि चाहिँ निर्वाचक मण्डलको हुन्छ। नोभेम्बर 3 को दिन हेर्नुहोस् त मान्छेहरू भोट हाल्न गइसके। तर भोट कसलाई हाल्छन् त? चुनाव हुने कसको नोभेम्बर 3 मा? नोभेम्बर 3 मा चुनाव हुने कसको हो त भन्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभको हो। कतिजनाको 435 जनाको चुनाव हुन्छ। अर्को कसको चुनाव हुन्छ? सिनेटको चुनाव हुन्छ। मैले अघि भने सिनेटको सबैको एकैचोटि चुनाव हुँदैन, 1/3 को चुनाव हुन्छ। 1/3 भनेको कति हुन्छ यसको 33 जना। 100 मा 1/3 भनेको 33 जनाको चुनाव हुन्छ। यही नोभेम्बर 3 मै। यति मात्र चुनाव हुँदैन। अर्को जनताले भोट कसलाई हाल्छन् त? राष्ट्रपतिको नाममा पनि भोट हाल्छन्। अर्को कसको नाममा भोट हाल्छन्? उपराष्ट्रपतिको नाममा पनि भोट हाल्छन्। उपराष्ट्रपतिको नाममा पनि भोट हाल्छन्। त्यति मात्र होइन, यो प्रत्येक स्टेटका एक्जिक्युटिभ गभर्नरको पनि चुनाव हुन्छ। यो दिन कतिजनाको चुनाव हुन्छ? 11 वटा गभर्नरको पनि चुनाव हुन्छ। 11 जना गभर्नरको पनि के हुन्छ यहाँ चुनाव हुन्छ। ल एकैचोटि नोभेम्बर 3 मा है। एकदमै ध्यान दिएर सुन्नु होला। यसलाई बुझ्नै पर्छ। यहीँनिर छ कुरो। अर्को कुरा सबैभन्दा यहीँनिर छ। नोभेम्बर 3 मा भोट हालियो। कसलाई हालिएछ?
प्रतिनिधि सभाको कार्यकाल 2 वर्षमा हो। यसपालि चुनाव भयो नोभेम्बर 3 मा। प्रतिनिधि सभाका 400 मान्छे नयाँ आए। नेपालमा पनि राष्ट्रिय सभाका 21 सदस्यहरू गएर पछिबाट नारायण काजी श्रेष्ठ फेरि आएका हुन्। त्यो पनि के हो त 59 जनामा 1/3 2 वर्षमा जाने। त्यही प्रक्रिया अनुरूप युवराज खतिवडा बाहिरका हुन् नि त हाम्रा नेपालका अर्थमन्त्री भूप अर्थमन्त्री पनि। यहाँ पनि त्यही प्रक्रिया हुन्छ। सिनेटमा के हुन्छ त 100 जना एकैचोटिको चुनाव हुँदैन। 1/3 को 2 वर्षमा चुनाव हुन्छ भनेपछि यो नोभेम्बर 3 मा 33 जनाको चुनाव भयो। नयाँ सिनेटका 33 जना सदस्य आए र राष्ट्रपतिको नाममा पनि भोट हाल्यो। राष्ट्रपतिको नाममा पनि भोट हाल्यो र कसको नाममा पनि भोट हाल्यो? उपराष्ट्रपतिको नाममा पनि भोट हाल्यो र प्रत्येक राज्यका 11 वटा प्रमुख गभर्नरको के हो त भोट हाल्यो। अब अर्को चुनाव यो हाउस अफ रिप्रेजेन्टेटिभ अर्को चुनाव कहिले हुन्छ त 2022 मा हुन्छ किनभने यसको कार्यकाल त 2 वर्ष हो नि त। अर्को 1/3 को यहाँ कति हुन्छ त सिनेटको नि 2022 मा चुनाव हुन्छ 2 वर्षमा अन्तरालमा। तर राष्ट्रपति उपराष्ट्रपतिको कति वर्षमा हुन्छ 4 वर्षमा हुन्छ र 11 जना गभर्नर मध्ये यहाँ कतिजना बच्दा अब 39 वटा गभर्नर 39 से 11 कति हुन्छ 50 हुन्छ नि। यो 39 जना गभर्नरको चुनाव कहिले हुन्छ 2022 मा हुन्छ 2 वर्ष। किनभने यिनीहरूको कार्यकाल कति वर्ष त हाउस अफ रिप्रेजेन्टेटिभको 2 वर्ष। सिनेटको 1/3 सदस्य 2 वर्षमा आउने जाने हुन्छ र गभर्नर त एकजना मात्रै छानिएका छन् 2020 मा। अनि अब 2022 मा कतिजना त 39 जना। किनभने धेरै भयो भने कन्फ्युजन हुन्छ नि त। जनताहरू झुकिन्छ नि त कुन चाहिँ कहाँ हाल्ने। एउटा राष्ट्रपतिको नाममा एउटा उपराष्ट्रपतिको नाममा एउटा प्रतिनिधि सभा एउटा सिनेट एउटा गभर्नर कहाँ हाल्ने। त्यही भएर यसलाई चाहिँ 39 वटा चाहिँ के हो त 2 वर्षको अन्तरालमा यसलाई बनाएको। 39 वटा गभर्नर अर्थात् 39 वटा राज्यका प्रमुख 11 वटाको त प्रमुख त यसपालि चुनाव भइसकेको छ हैन त। र अब हेर्नुहोस् यहाँ यो चुनाव हुने दिन के जनताले राष्ट्रपतिलाई मतदान दिएका हुन् त होइनन्। त्यो मत कसलाई दिएका हुन् त भन्दाखेरि इलेक्टोरल कलेजलाई दिएका हुन् निर्वाचक मण्डललाई दिएका हुन्। कसरी हेर्नुहोस् अब ध्यान दिनुहोस् यहाँ मानौ म एउटा अमेरिकी राष्ट्रपति म क्यालिफोर्निया राज्यको जनता म भोट हाल्न गएँ। अब म भोट हाल्न जाँदाखेरि यो सबैलाई हाल्छु एउटा बक्समा एउटा मेरो क्षेत्रबाट जो उम्मेदवार उठेको छ प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ मैले हालिदिन्छु। यदि मेरो क्षेत्रबाट सिनेटको त्यो थियो भने अब सिनेटमा त हामीले मत हाल्नु होइन। अनि अब राष्ट्रपतिको चुनावमा नि म मत हाल्न जाने हो उपराष्ट्रपतिको म जाने हो। अब मेरो क्षेत्रमा क्यालिफोर्निया राज्यमा मेरो गभर्नरको चुनाव हुन्छ त्यहाँ पनि मैले मत हाल्ने हो। तर यहाँ राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा मैले मत हाल्न जाँदा मैले राष्ट्रपतिलाई हाल्ने होइन। म चुनाव हाल्न गएँ यहाँ हेर्नुहोस् एउटा भोट के को हुन्छ त यहाँ प्रतिनिधि सभाको हुन्छ। अर्को के को हुन्छ हाउस अफ रिप्रेजेन्टेटिभ हुन्छ। अर्को के को हुन्छ निर्वाचक मण्डलको हुन्छ। अर्को के को हुन्छ गभर्नरको हुन्छ। फरक हुन्छ। मैले अघि भनिसकेँ प्रत्येकको निर्वाचनहरू के हुन्छ एक दिनमा हुने। अब म जब राष्ट्रपतिको उसमा मतदान गर्न जान्छु यो राष्ट्रपतिको मसमा मैले यहाँ मत हाल्न खोज्दाखेरि यहाँ अब के हुन्छ राष्ट्रपतिको उम्मेदवार त आइसकेको हुन्छ नि त। राष्ट्रपति आइसकेको हुन्छन्। मान्यौ यहाँ को छन् त डोनाल्ड ट्रम्प। राष्ट्रपतिको जो उम्मेदवार हुन्छ उनीहरूको नाम हुन्छ। अर्को को छन् त जो बाइडेन। अरू पनि छन् राष्ट्रपतिका आकांक्षीहरू छन् उम्मेदवारहरू। मैले भोट हाल्न जान्छु तर यो डोनाल्ड ट्रम्प मैले अप्सन जुन देख्छु अब डोनाल्ड ट्रम्पको नाममा चाहिँ म मानौँ क्यालिफोर्निया राज्यको मान्छे मैले क्यालिफोर्निया राज्य मान्छे भनेपछि यसको ब्र्याकेटमा मैले अर्को के नाम आउँछ त अर्को एउटा छुट्टै नाम पाउँछु। यो यहाँबाट निर्वाचित हुने सदस्यलाई हामीले के भन्छौँ इलेक्टोरल कलेज भन्छौँ। इलेक्टोरल कलेज अर्थात् निर्वाचक मण्डल भन्छौँ। ध्यान दिएर सुन्नु होला है। मैले डोनाल्ड ट्रम्प त्यहाँ हुन्छ अप्सनमा हुन्छ जो बाइडेन हुन्छ जो राष्ट्रपति उम्मेदवार छन् सबैको हुन्छ र त्यसको भन्दा तल भन्दा पनि ब्र्याकेटमा के हुन्छ त त्यो व्यक्तिको नाम हुन्छ। कस्तो व्यक्तिको नाम हुन्छ यदि डोनाल्ड ट्रम्पलाई मैले गएर मत हालेँ भने त्यहाँबाट इलेक्टोरल कलेजमा जो व्यक्तिको नाम हुन्छ त्यो चाहिँ निर्वाचित हुन्छ। ट्रम्प निर्वाचित हुने होइन। हालेको भोट मैले डोनाल्ड ट्रम्पलाई हाले जस्तो देखिए पनि त्यो मुनि तल के लेखेको हुन्छ त इलेक्टोरल कलेजको प्रतिनिधिको नाम लेखिएको हुन्छ। यसरी बुझौँ। अझै ध्यान दिएर सुनौ। म मत हाल्न गएँ। प्रत्येक 50 राज्यमा चुनाव हुन्छ है नोभेम्बर 3 मा। प्रत्येक 50 राज्यमा चुनाव हुन्छ। मत हाल्न जान्छु। अब मत हाल्न जाँदाखेरि अब मैले हाउस अफ रिप्रेजेन्टेटिभको त हालिसकेँ। अब मैले के को पाला आयो त राष्ट्रपतिको चुनावको पालामा आयो। अब राष्ट्रपतिको चुनावमा जाँदाखेरि मैले त्यहाँ डोनाल्ड ट्रम्पको नाम पनि देख्छु जो बाइडेनको नाम देख्छु अरू छन् आखिर सबैको नाम देख्छु। तर मत मैले कसलाई हाल्छु त मैले हालेको मत डोनाल्ड ट्रम्पलाई जाने होइन जो बाइडेनलाई पनि जाने होइन। जाने कसलाई हो त भन्दाखेरि चाहिँ त्यो ठ्याक्कै तिनीहरूको नामको मुनि तल के हुन्छ त ब्र्याकेटमा चाहिँ इलेक्टोरल कलेजका प्रतिनिधिको नाम हुन्छ।
त्यो भन्न खोजे के हो भन्दाखेरि यदि तपाईँ डोनाल्ड ट्रम्पलाई निर्वाचित भएको देख्न चाहनुहुन्छ भने मलाई मत हाल्नु है भनेर इलेक्टोरल कलेजमा आएको थियो। अर्थात् डोनाल्ड ट्रम्पको नामबाट निर्वाचित हुने चाहिँ को हो त भन्दाखेरि इलेक्टोरल कलेज हो। अर्थात् मैले गएर भोट हाल्ने चाहिँ कसलाई हो त? इलेक्टोरल कलेजलाई भोट हाल्ने। अर्को कुनै व्यक्ति आयो, उसलाई चाहिन्छ कि जो बाइडेन निर्वाचित हुनुपर्छ भनेर, तर अब उसले भोट जो बाइडेनलाई हाल्ने होइन। जो बाइडेन भन्दा ठ्याक्क तलमुनि के हो त? यदि जो बाइडेनले तपाईँ निर्वाचित भएको देख्न चाहनुहुन्छ भने मलाई मत दिनुहोस् भनेर यहाँ के हो त? इलेक्टोरल कलेजको प्रतिनिधिको नाम हुन्छ। यदि कुनै एक्सपेक्टेड पार्टीको मान्छेले आएर त्यो तपाईँले राष्ट्रपति हुन्छ नि, त्यो होइन। जो राष्ट्रपतिको उम्मेदवार छ उसको नामबाट को निर्वाचित भएर जाने? तपाईँ यहाँ इलेक्टोरल कलेजका सदस्य निर्वाचित हुने हो। कतिजना? 538। अझै म तपाईँलाई यसरी बुझाउँछु, मानौ तपाईँले सजिलो गरी बुझाउँ। नेपालमै यो चुनाव जाँदाखेरि के भन्यो? यदि नेकपाको बहुमत आउँछ भने हाम्रा केपी ओली प्रधानमन्त्री भनेको भने नि। अब केपी ओलीलाई प्रधानमन्त्री बनाउन त नेकपालाई बहुमत दिनु पर्यो नि त? पर्यो नि त। केही कुरा हो यहाँ पनि। यदि तपाईँ डोनाल्ड ट्रम्पलाई राष्ट्रपति रूपमा देख्न चाहनुहुन्छ भने यो डोनाल्ड ट्रम्प त त्यहाँ हुन्छ नै, राष्ट्रपतिका नामहरू त उम्मेदवारको नाम त हुन्छ नै, तर प्रत्येक राष्ट्रपतिका नामका मुनि त्यहाँ के हुन्छ? एउटा ब्राकेट हुन्छ। त्यो ब्राकेटमा के हुन्छ त? इलेक्टोरल कलेजका प्रतिनिधिको नामहरू हुन्छ। जस्तो हामीले इलेक्टर्स पनि भन्छौँ। इलेक्टर्स किन इलेक्टर्स भन्छौँ? तिनै इलेक्टर्सले पछि गएर राष्ट्रपतिलाई फेरि मतदान गर्ने है। अझै म एकचोटि फेरि भन्छु, यो हामीले 2020 नोभेम्बर 3 मा जुन भोट हाल्यौं त्यो राष्ट्रपतिलाई भोट गएको होइन। राष्ट्रपतिको नाममा को निर्वाचित हुने हो त? इलेक्टोरल कलेजहरू निर्वाचित हुने हो, निर्वाचक मण्डल निर्वाचित हुने हो। त्यसबाट कसरी हुन्छ अरे त? प्रत्येक राज्यमा अहिले इलेक्टोरल कलेज कसरी बन्छ म तपाईँलाई भनिहाल्छु। प्रत्येक राज्यमा मतदान हुन्छ। 538 वटा इलेक्टोरल कलेज छन्। यो कसरी आउँछ म तपाईँलाई बुझाइहाल्छु। प्रत्येक 538 वटा एउटा राज्यमा हुँदैन नि त। क्यालिफोर्नियामा सबैभन्दा बढी हुन्छ, 7 वटा राज्यमा एउटा मात्रै हुन्छ, टेक्सासमा एउटा हुन्छ, फ्लोरिडामा एउटा हुन्छ, न्युयोर्कमा अर्को हुन्छ। प्रत्येकमा फरक फरक चुनावहरू हुन्छ नि त। म त क्यालिफोर्निया राज्यको मान्छे हो नि। मैले क्यालिफोर्नियामा गएँ। अब मैले क्यालिफोर्नियामा नोभेम्बर 3 मा गएर राष्ट्रपतिको चुनावमा भोट हाल्न खोज्दाखेरि मैले राष्ट्रपतिलाई भोट हालेँ होइन। राष्ट्रपति यदि मैले डोनाल्ड ट्रम्पलाई देख्न चाहन्छु भने डोनाल्ड ट्रम्पको ठ्याक्क मुनि एउटा अर्को नाम हुन्छ, त्यसलाई भन्छ इलेक्टोरल कलेजको सदस्यको नाम हुन्छ। त्यसलाई भोट हाल्ने मैले। किन? त्यो इलेक्टोरल कलेजको त्यो मान्छेले सबै त्यो राज्यका धेरै मान्छेको मत जित्यो भने चाहिँ त्यो मान्छेले भोलि गएर फेरि कसलाई भोट हाल्ने हो? डोनाल्ड ट्रम्पलाई गएर भोट हाल्ने हो। द समरी इज नोभेम्बर 3 मा 50 वटा राज्यमा मतदान हुन्छ। प्रत्येक जनताहरू मत हाल्न जान्छन् र त्यहाँ राष्ट्रपतिको उम्मेदवारको लिस्ट पनि हुन्छ। तर राष्ट्रपतिको उम्मेदवारको लिस्टको ठ्याक्क मुनिबाट एउटा ब्र्याकेटमा इलेक्टोरल कलेजका ती व्यक्तिको नाम हुन्छ, जसले चाहिँ यदि डोनाल्ड ट्रम्पको नाममा मत त्यहाँ प्राप्त गर्छ भने त्यसले फेरि पछिबाट गएर कसलाई त? राष्ट्रपतिको उम्मेदवारलाई फेरि भोट हाल्नुपर्छ। त्यही भएर मैले तपाईँलाई अप्रत्यक्ष भनेको थिएँ नि। प्रत्यक्ष होइन, अप्रत्यक्ष। यहाँ अलिकति बुझ्नुपर्छ है, ध्यान दिएर। अप्रत्यक्ष भयो। किन त? हामीले राष्ट्रपतिलाई हालेर देखियो नि, तर राष्ट्रपतिको नाममा को निर्वाचित भएर जाने भयो? त्यहाँबाट इलेक्टोरल कलेज निर्वाचित भएर जाने भयो। इलेक्टोरल कलेजबाट त्यहाँ कोही सदस्य भएर त्यहाँ निर्वाचित भएर जाने भयो र त्यो निर्वाचित भएको इलेक्टोरल कलेजको सदस्यले फेरि राष्ट्रपतिलाई मतदान गर्ने। त्यही भएर यसलाई के भन्यो त? अप्रत्यक्ष निर्वाचन प्रणाली भनेको। नोभेम्बर 3 मा हालेको भोट राष्ट्रपतिलाई हुँदै होइन। हामीले हालेको कसलाई हो? इलेक्टोरल कलेजलाई। किन अरे त? यदि तपाईँ चाहेको उम्मेदवारलाई जित्न चाहेको उम्मेदवारलाई राष्ट्रपतिमा देख्न चाहनुहुन्छ भने मलाई चाहिँ भोट हाल्नुहोस् र म फेरि राष्ट्रपतिलाई भोट हालेर तपाईँले भनेको उम्मेदवारलाई जिताइदिन्छु भन्न खोजेको हो। नोभेम्बर 3 मा हुने कुरा यो। यति कुरा क्लियर छ। अब त्यसपछि इलेक्टोरल कलेज चाहिँ कसरी निर्धारण गरिन्छ? 538। अब हेरौँ यहाँ इलेक्टोरल कलेज कसरी निर्धारण गरिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हाउस अफ रिप्रेजेन्टेटिभमा कतिजना छन् त? प्रतिनिधि सभामा 435 जना छन् हो। त्यसपछि अर्को छ हाम्रो के त? सिनेट। सिनेटमा कतिजना छन् त भन्दाखेरि 100 जना छन्। यो जोडेर कति हुन्छ? 535 हुन्छ। अमेरिकाको निर्वाचक मण्डल कति सदस्य हुन्छ? 538 हुन्छ। र यो कसरी आउँछ त भन्ने कुरा गर्दाखेरि चाहिँ अब अघि मैले तपाईँलाई के भने, नेपालमा पनि प्रतिनिधि सभाको चुनाव हुँदाखेरि पहिलो आधार भनेको जनसङ्ख्या हो र अमेरिकामा पनि प्रतिनिधि सभा अथवा हाउस अफ रिप्रेजेन्टेटिभको चुनाव हुँदाखेरि पहिलो आधार के हो त? जनसङ्ख्या नै हो। र जनसङ्ख्या आधारमा सबैभन्दा बढी सदस्यहरू निर्वाचन क्षेत्र कहाँ छन् भन्दाखेरि क्यालिफोर्नियामा छन्। क्यालिफोर्नियामा छन्। क्यालिफोर्नियामा
प्रतिनिधि सभामा कतिजना जान्छन् त भन्दाखेरि 53 जना जान्छन्। त्यसपछि अर्को बढी कहाँबाट जान्छन्? टेक्सासबाट जान्छन्। टेक्सासबाट कतिजना जान्छन्? 36 जना जान्छन् प्रतिनिधि सभामा, यो 435 मा। त्यसपछि अर्को मान्यो न्युयोर्कबाट कतिजना जान्छन् सदस्यहरू प्रतिनिधि सभामा भन्दाखेरि 27 जना जान्छन्। केको आधारमा? जनसङ्ख्याको आधारमा। तर अलास्का त्यत्रो ठुलो राज्यमा अलास्कामा जम्मा प्रतिनिधि सभामा कतिजना जान्छन्? 1 जना मात्र जान्छन्। अर्थात् अमेरिकाका 7 वटा राज्यमा 7 स्टेट्समा चाहिँ प्रतिनिधि सभामा जम्मा 1 जना मात्र जान्छन्। सङ्घको सेन्टरको यो प्रत्येक 50 वटा राज्यबाट चाहिँ प्रतिनिधि सभामा यहाँ यो व्यवस्थापिका जाने संख्या कति हो त? 435 हो। के को आधारमा त? जनसङ्ख्या आधारमा। नेपालमा त त्यही 7 वटा प्रदेशबाट 275 बनेका हैन र 165 110 बाट हो नि त, हैन त? 165 जनाहरू प्रत्यक्ष चुनाव लडिरहेका हुन् जनसङ्ख्यालाई पहिला आधार मानेर। जनसङ्ख्या सबैभन्दा बढी भएको प्रदेश कुन हो त? बागमती प्रदेश हो नि। बागमती प्रदेशबाट 33 जना सभासद आछन् केन्द्रमा। कर्णाली प्रदेशबाट जम्मा 12 जना मात्रै आछन्। किन? जनसङ्ख्या सबभन्दा कम हाम्रो कर्णाली प्रदेशमा छ। यहाँ पनि त्यही प्रक्रिया हो। 7 वटा यस्ता राज्य छन् जहाँबाट 1 जना मात्रै कहाँ आउँछन् त? यहाँ आउँछन्। तर सबैभन्दा बढी सदस्यहरू चाहिँ कहाँबाट आउँछन् भन्दाखेरि क्यालिफोर्नियाबाट। कतिजना? 53 जना। अब मैले यहाँ बुझाउन खोजेको कुरा इलेक्टोरल कलेज कसरी निर्धारण हुन्छ। यति भयो। अब हेर्नुहोस् सिनेटमा चाहिँ कतिजना छन्? सिनेटमा 100 जना छन्। प्रत्येक राज्यबाट 2 जना हो किन? हो। यसरी आउँछ। अब क्यालिफोर्नियाबाट 53 र अब क्यालिफोर्नियाको सिनेटमा कति छन् त? 2। कति भयो? 55। अर्थात् क्यालिफोर्निया राज्यको निर्वाचक मण्डलको संख्या कति त? 55 जना। जति प्रतिनिधि सभाका सदस्य छन् हाउस अफ रिप्रेजेन्टेटिभका, र त्यसमा के को जोडिन्छ? सिनेट जोडिन्छ। सिनेटमा त प्रत्येक राज्यमा 2 वटा हो नि त। ठुलो राज्य सानो राज्य जेसुकै होस्। 55 वटा इलेक्टोरल कलेजका मतहरू कहाँ छन्? क्यालिफोर्नियामा छन्। टेक्सासमा 36 वटा के छन्? प्रतिनिधि सभा छन्। अब प्रत्येकमा 2 थप्ने हो नि। यहाँ त कति भयो? 38 वटा निर्वाचक मण्डल कहाँ छन् त? अब टेक्सासमा छन्। न्युयोर्कमा 27 वटा प्रतिनिधि सभाको लागि 2टा कहाँका छन् त? सिनेटका छन्। कति भयो? 29 वटा। यसरी इलेक्टोरल कलेजको निर्धारण गरिन्छ। अमेरिकाको राष्ट्रपतिको चुनावमा इलेक्टोरल कलेज कति वटा छन् भन्दाखेरि 538 जना छन्। मैले अघि नै तपाईलाई भनिसकेको छु यो चुनावमा इलेक्टोरल कलेज चुनिने हो र ती चुनिने संख्या चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 538 जना। 538 जना चुनिन्छन्। कुन चुनावमा? यो नोभेम्बर 3 को चुनावमा। यहाँ राष्ट्रपति चुनिने होइन। यहाँ को चुनिने हो? इलेक्टोरल कलेज चुनिने हो। कसरी चुनिने रहेछन्? प्रत्येक राज्यमा कतिवटा सिट छन् प्रतिनिधि सभाको लागि, हाउस अफ रिप्रेजेन्टेटिभको लागि, र कतिवटा सिट छन् सिनेटको लागि, त्यसलाई जोडिन्छ। जोड्दाखेरि कति भयो त? सबै जोडेर 435 हुने हो नि त हाउस अफ रिप्रेजेन्टेटिभमा। यो जोडेर यो जोडेर यो जोडेर सबै जोड्दाखेरि कति हुनु त? 435 पुग्ने हो। र प्रत्येक राज्यबाट 100 वटा भएपछि कति भयो त? 435 मा 100 जोड्दा कति भयो? 535 भयो। र अब 535 मा यहाँ त 538 छ। किन भएन त यहाँ 538 भन्दाखेरि चाहिँ अमेरिकाको राजधानी के हो त? वाशिङटन डिसी हो। वाशिङटन डिसीलाई विशेष अधिकार छ। के अधिकार छ? कम्तीमा मिनिमम 3टा सिट चाहिँ कहाँ जान सक्छन् त भन्दाखेरि चाहिँ 3टा इलेक्टोरल कलेजका सदस्यहरू कहाँ जान सक्छन् त? कुल निर्वाचन मण्डलमा अथवा टोटल इलेक्टोरल कलेजमा जान सक्छन्। अर्थात् मिनिमम सिट भनेको के हो? इलेक्टोरल कलेजमा 3टा हुन्छ। इलेक्टोरल कलेजमा मिनिमम सिट भनेको 3टा हुन्छ। इलेक्टोरल कलेज कसरी आउँछ अरे? जतिवटा सिट प्रतिनिधि सभामा छन्, जतिवटा सिट सिनेटमा छन्, त्यो 2टा जोडेर के भन्छन् त? त्यो राज्यको लागि इलेक्टोरल कलेज भन्छन्। र मैले तपाईलाई भनिसकेँ प्रतिनिधि सभामा जाने सबैभन्दा कम सिट भएको एउटा राज्य, 7 वटा राज्य छन्, त्यो मध्येको एउटा राज्य कुन हो त? अलास्का। प्रतिनिधि सभामा एउटा, र हरेक राज्यको लागि 2 जना सिनेट हो कि नि त? 50 × 2 100 भनेपछि इलेक्टोरल कलेजमा न्यूनतम सिट कति भयो त? 1 + 2 कति भयो त? 3। इलेक्टोरल कलेजमा मिनिमम सिट संख्या कति भयो त? 3 भयो। कसरी 3 भयो? हाउस अफ रिप्रेजेन्टेटिभमा 1 र प्रत्येक राज्यमा 2 हुँदाखेरि अलास्कामा पनि त एउटा राज्य हो। 50 वटा राज्यमा 2 वटा हुँदाखेरि यसको पनि एउटा त्यसमा के जोडिनु भयो त? 2 भयो। 1 र 2 कति भयो? 3 हो। इलेक्टोरल कलेजमा मिनिमम सिट कतिवटा हुन्छ भन्दाखेरि 3टा हुन्छन्। एउटा राज्यसँग 3टा इलेक्टोरल कलेजका मत हुन्छन्। त्यसमा जम्मा कति हुन्छन्? 538 हुन्छन्। कसरी निर्धारण हुन्छ अरे? प्रतिनिधि सभा सिनेट जोडेर टोटल गर्ने र 3टा चाहिँ कसलाई अधिकार हुन्छ अरे? विशेष अधिकार भएको कुन हो त भन्दाखेरि वाशिङटन डिसी राजधानी। यो वाशिङटन डिसीलाई चाहिँ विशेष अधिकार के छ अरे? यसले 3टा मिनिमम भोट चाहिँ यसको के हो त? इलेक्टोरल कलेजमा यसले पाउँछ।
भनेपछि 435 100 535 र यसमा वाशिंटन डीसी को 3टा मत जोड्यो भने कति हुन्छ 538 इलेक्टोरल कलेज। यो चाहिँ कहिले निर्वाचित हुने हो त नोभेम्बर 3 मा निर्वाचित हुने। प्रत्येक राज्यमा चुनाव हुन्छ। क्यालिफोर्नियामा चुनाव भयो, एकै ठाउँमा त चुनाव हुने होइन नि त। हाम्रो देशमा पनि त एउटै जिल्ला भित्र पनि कतिवटा निर्वाचन क्षेत्र हुन्छन्, एउटा गाउँपालिका भित्र कतिवटा निर्वाचन क्षेत्र हुन्छन्, सबैमा हुन्छन् नि, सबैमा चुनाव हुन्छ त्यहाँ पनि। तर कुरा के हो त भन्दाखेरि चाहिँ माथि डोनाल्ड ट्रम्प हुन्छ र त्यो जुन क्षेत्रको मुनि त्यसको नाम के हुन्छ इलेक्टोरल कलेजको नाम हुन्छ। त्यो सबै क्षेत्र एउटा जुन क्षेत्र मानिएको छ निर्वाचन क्षेत्र मानिएको छ त्यहाँबाट इलेक्टोरल कलेजहरुका डोनाल्ड ट्रम्पको मुनि भएका इलेक्टोरल कलेजलाई मत हाल्ने कि जो बाइडेनको मुनि भएको इलेक्टोरल कलेजको प्रतिनिधिलाई मत हाल्ने कि आफ्नो इच्छाको कुरा हो हैन, त्यो मत हाल्ने हो। र यसरी चाहिँ अब के भन्छ त इलेक्टोरल कलेजहरु 538 वटा हुन्छन्। अब यो 538 वटा इलेक्टोरल कलेजले चाहिँ फेरि मत कसलाई हाल्छन् त भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई हाल्छन्, उम्मेदवार हाल्छन्। अघि त राष्ट्रपतिको नाममा यिनीहरु निर्वाचित भएको हुन्, राष्ट्रपति होइन। अब यी जो 538 निर्वाचित भए अब त्यसमा के हुन्छ त यिनले फेरि केलाई मतदान गर्छन् त राष्ट्रपतिलाई मतदान गर्छन्। अब हेर्नुस् एउटा गजबको कुरा छ अमेरिकामा जुन हामीलाई बुझ्न एकदमै जरुरी पनि छ है। हेर्नुस् इलेक्टोरल कलेज कति भयो त 538 मात्रले। ल जम्मा 538। मैले तपाईलाई अघि नै भनेको थिएँ यो नीलो यो भने के हो सरी यो भने के हो त रिपब्लिकन स्टेट्सहरु, यो के हो त भन्दाखेरि नीलोहरु चाहिँ के हो त ब्लू स्टेट्सहरु र अर्को हामीले के भन्थ्यौ ब्याटल ग्राउन्ड स्टेट्स भनेको थियौ हैन। प्रत्येक स्टेटमा चुनाव भयो नोभेम्बर 3 मा र त्यहाँबाट कति जना इलेक्टोरल कलेज चुनिए 538 जना। अब हेर्नुस् यहाँ हेर्नुस् है, ध्यान दिएर सुन्नुस्, म तपाईलाई एउटा प्र्याक्टिकल एक्जाम्पल दिन्छु। मानौ क्यालिफोर्नियामा नोभेम्बर 3 मा इलेक्टोरल कलेज लागि मतदान भयो, म राष्ट्रपति कुरा गर्दैछु। अब यहाँ तपाई चुनाव भोट हाल्न गए, म भोट हाल्न गए, अब म यहाँ के पाउँछु त यहाँ राष्ट्रपतिको उम्मेदवारको लिस्ट पाउँछु। यहाँ के लेखेको हुन्छ डोनाल्ड ट्रम्प, यहाँ के लेखेको हुन्छ जो बाइडेन, यहाँ के लेखेको हुन्छ XYZ मानुस को मान्ने त्यसमा ग्रीन पार्टीको हो नि त मेलिना ब्लन्डको नाम लेख्नुस् अथवा XYZ जोसुकै एउटा मात्र राष्ट्रपतिको आकांक्षी भन्दा धेरै हुन्छन्। अब यसरी जाँदाखेरि क्यालिफोर्निया राज्यका पनि हरेक क्षेत्रमा एउटा सिङ्गो राज्यभित्र धेरैवटा ठाउँमा चुनाव हुन्छ र त्यतिखेर अब क्यालिफोर्निया राज्यको भागमा कतिवटा निर्वाचन मण्डल परेको छ हेर्नु त यहाँ 55 वटा छन्। 55 निर्वाचन मण्डल यहाँबाट चुनिनुपर्छ क्यालिफोर्नियाबाट। र चुनिने प्रक्रिया के हो त अब क्यालिफोर्निया भनेको कता गएछ ल ठिकै छ। क्यालिफोर्निया यो भने के छ ब्लू स्टेट छ भनेपछि क्यालिफोर्नियामा सधैँभरि चुनाव कसले जित्दो रहेछ त डेमोक्रेट पार्टीले जित्दो रहेछ। अब यसपालि डेमोक्रेट पार्टीको एउटा उम्मेदवार को उठेछ त जो बाइडेन उठेको छ। अब के भनेर चुनावमा भोट माग्छन् भन्दाखेरि यदि तपाई जो बाइडेनलाई उम्मेदवार राष्ट्रपति भएको देख्न चाहनुहुन्छ भने जो बाइडेनको नाममा जो चाहिँ प्रतिनिधिको नाम मुनिबाट लेखिएको छ त्यसलाई चाहिँ मत दिनु होला भनेर चाहिँ प्रचार प्रसार गर्ने हो। यहाँ जो बाइडेनलाई मत दिदैन, जो बाइडेनको नाम मुनि किन हुन्छ र यहाँ एउटा व्यक्तिको नाम लेखेको हुन्छ। त्यो व्यक्ति चाहिँ यदि निर्वाचित हुन्छ भने अर्थात् जसरी हामी नेपाल निर्वाचन क्षेत्र 4-5 भन्छौँ नि, मान्यो निर्वाचन क्षेत्र 5 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ क्यालिफोर्निया राज्यभित्र पनि यहाँबाट 3टा इलेक्टर्सहरू निर्वाचित हुनुपर्छ भने यहाँ जो बाइडेनलाई समर्थन गर्ने जुन यहाँ नाम छ यसले चाहिँ भारी मतले अरूलाई पछार्नु पर्यो क्या। यहाँ डोनाल्ड ट्रम्पको नामबाट पाएको मत भन्दा अथवा अरू राष्ट्रपतिको उम्मेदवारको नामबाट प्राप्त मत भन्दा बढी कसले प्राप्त गर्नुपर्छ त जो बाइडेनको मुनि जसको नाम छ त्यसले मत प्राप्त गर्नु। अब एउटा गजबको कुरा हेर्नुस्, मत खस्यो, मान्यो डोनाल्ड ट्रम्पको पक्षमा कति मत खस्यो त भन्दाखेरि चाहिँ 48
ध्यान दिएर सुन्नु होला, यो अलिकति बुझ्नुपर्छ है यहाँनिर, अलिक कम्प्लेक्स छ यो। डोनाल्ड ट्रम्पले पाए मानौ 46.2% मत यहाँ जनताले हाले नि, जनताले हालेको नि भोट त, डोनाल्ड ट्रम्पलाई होइन। डोनाल्ड ट्रम्पलाई जिताउन चाहन्छ भने यहाँ मत दिनु है भन्दाखेरि कति मत झऱ्यो त? 46.2 झऱ्यो। कहाँ यता झऱ्यो। मानौ जो बाइडेनले कति प्राप्त गरे त? 51.5%। अरूले मानौ एक्सपेक्टेड अब थोरै पायो, मेजर त यहाँ आइसक्यो। अब एउटा यहाँ प्रक्रिया छ, यहाँलाई हामी के भन्छौँ? विनर टेक्स अल। र अर्को एउटा म तपाईँलाई स्मरण गराउन चाहन्छु 2016 को राष्ट्रपति चुनाव, अमेरिकी राष्ट्रपति चुनाव, जहाँ 2016 मा के भएको थियो त भन्दाखेरि हिलारी क्लिन्टन, जो डेमोक्रेट की उम्मेदवार थिइन्, हिलारी क्लिन्टन हो। हिलारी क्लिन्टन, अर्को को थियो त? हाम्रो डोनाल्ड ट्रम्प थिए। डोनाल्ड ट्रम्पले प्राप्त गरेको मत कति थियो? 46.1 र इनले प्राप्त गरेको मत कति थियो त? 48.2। यसलाई हामीले के भन्यौं त? पपुलर भोट भन्यौं। पपुलर भोट भन्यौं। पपुलर भोट। अब हेर्नुस् यहाँ अमेरिकामा के भएछ भन्दा अहिलेसम्म 5 पटक भएको छ इतिहास, र लेटेस्ट भएको भनेको 2016 मा हो। अमेरिकी जनताले नचाहेको व्यक्ति अथवा भनौं कम चाहेको व्यक्ति पनि अमेरिकाको राष्ट्रपति भएको छ। कहाँ? अमेरिकामा। जनताको बढी भन्दा बढी मत पाएर पनि के भयो त? पराजय भोग्नु परेको छ। त्यसको सबैभन्दा बढी पीडा थाहा होला, हिलारी क्लिन्टनलाई थाहा होला। जनताको 48.2% मत पाउँदाको पनि उनले, डोनाल्ड जसले 46.1 पाए, उनले जिते। कसरी जिते त? किन भन्दाखेरि अमेरिकामा एउटा के सिद्धान्त छ भन्दाखेरि विनर टेक्स अल, जो जिता वही सिकन्दर। अर्थात् यहाँ जनताले बढी मत दिने बित्तिकै अमेरिकामा राष्ट्रपति हुन्छ भन्ने कुरा केही पनि हुँदैन, ग्यारेन्टी हुँदैन। किन भन्दाखेरि यसको डिटरमाइनिङ फ्याक्टर के हो त भन्दाखेरि चाहिँ इलेक्टोरल कलेज हो। यस्ता ससाना राज्यहरूमा हिलारी क्लिन्टनले धेरै जितिन्, तर ठुला ठुला राज्यहरूमा चाहिँ चुनाव कसले जिते त? डोनाल्ड ट्रम्पले जिते। र त्यो जितको प्रकृति कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुस्, अझै रोचक। क्यालिफोर्नियामा कतिवटा सिट छ? 55 सिट छ। 55 वटा इलेक्टोरल कलेजको सिट छ। यो 55 वटा सिट मध्ये मानौ डेमोक्रेटिक पार्टीले कति जिते त? 30। मानौ रिपब्लिकनले कति जिते त? 25 जिते। कति भयो? 30 र 20 ले 40, 50, 55 भयो। अब हेर्नुहोस् यहाँ रोचक कुरा। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ क्यालिफोर्नियामा टोटल राष्ट्रपतिलाई भोट दिने संख्या कति हो त? 55 वटा इलेक्टोरल निर्वाचक मण्डल छन् त्यहाँ। र त्यो निर्वाचक मण्डल चाहिँ के हुन्छ भन्दाखेरि नि, एउटा राज्यमा 55 वटा छन् भने जुन पार्टीले बहुमत संख्यामा सिट जित्यो, इलेक्टोरल कलेज जित्यो, त्यो स्वत सबै सिट कसको हुन्छ? त्यही पार्टीको हुन्छ। अर्थात् अब डेमोक्रेटिक पार्टीले यो 25 वटा सिट जुन रिपब्लिकनले जितेको छ नि, यसले यो पाउँदैन। यो सबै कसले पाउँछ त? डेमोक्रेटले पाउँछ। क्यालिफोर्निया राज्यबाट 55 वटा सिट अब कसको भागमा भयो त? डेमोक्रेटको भागमा भयो। जसलाई हामीले के भन्छौँ? विनर टेक्स अल भन्छौँ। अर्थात् अझै तपाईले ध्यान दिएर सुन्नु होला। यसको म कुरा गर्दै थिएँ। डोनाल्ड ट्रम्पले 46 मत पाए, जो बाइडेनले 51.5 पाए। एक्जाम्पल मात्रै हो, यसलाई तपाईँले कन्सिडर नगर्नु होला, फेरि यसको फ्याक्ट डाटा पछाडि छ। अब यहाँ डोनाल्ड ट्रम्प 46.2 सिट पाए र अब के भयो त? यो क्यालिफोर्निया स्टेटमा पनि हारे। मैले किन भने त भन्दाखेरि चाहिँ ल हेर्नुहोस्, जो बाइडेनले 51 र 46 भनेको मैले यसलाई माने कि 51 लाई चाहिँ 30 माने अनि रिपब्लिकनको 46 चाहिँ कति माने त? 25 माने, 55 माने। तर के भएछ त? यो 46.2% अब डोनाल्ड ट्रम्पले यहाँ केही पनि पाउँदैनन्। सबै यसको 100% 55 वटा सिट कसको भागमा गयो त? डेमोक्रेटको भागमा गयो। भनेको अब 55 वटै निर्वाचक मण्डल जो बाइडेनलाई मत हाल्छु भनेर
भोट मागेका थिए तिनीहरू सबै 55 जना कसको जाने हो त? डोनाल्ड ट्रम्पको होइन कि जो बाइडेनको मान्छेहरू जाने हो, प्रतिनिधि जाने हो। कसलाई भोट हाल्न? जो बाइडेनलाई भोट हाल्न जाने हो। अब हेर्नुहोस् यहाँ किन भयो 2016 मा भन्दाखेरि चाहिँ नि मैले यहाँ भनिसकेँ, यी ठुला ठुला राज्यहरूमा जहाँ निर्वाचक मण्डलको संख्या बढी छ, यस्ता थोरै राज्य जिते पनि हुन्छ। तर 7 वटा राज्यमा त के छ त, एक जम्मा 3-3 वटा सिट छ नि त। प्रतिनिधि सभामा 7 वटा राज्यमा एउटा छ, प्रत्येक राज्यमा सिनेटमा कतिवटा सिट हुन्छ? 2टा हुन्छ। भनेपछि 7 वटा राज्य जित्दाखेरि जम्मा कति सिट प्राप्त भयो त? 21 वटा सिट प्राप्त भयो। यस्ता 21 वटा सिट भएका 7 वटा राज्य जित्नु र एकैचोटि 38 वटा सिट भएको एउटै राज्य जित्नु कुन ठुलो कुरा हो? त्यही 38 वटा राज्यले त जित्यो नि त। भनेपछि यहाँ धेरैभन्दा धेरै जनताले जसलाई राष्ट्रपति होस् भनेर रुचाए त्यो हुँदैन। यहाँ निर्धारक तत्त्व के हो त भन्दाखेरि यो 538 हो। ल दिए त, यो फ्याक्चुअल डाटा हो। हिलारी क्लिन्टनले 48.2% त जितिन्, तर जहाँ इलेक्टोरल कलेजका संख्या ठुला ठुला थिए, जनसङ्ख्यामा जुन ठुला ठुला राज्य थिए ती थोरै जिते डोनाल्ड ट्रम्पले। तर ती चाहिँ के थिए त भन्दाखेरि चाहिँ बढी इलेक्टोरल निर्वाचक मण्डल भएका राज्यहरू थिए। अब त्यो यता सानसाना जितेर के फरक पर्यो त? डोनाल्ड ट्रम्पले फेड यस्ता ठुल्ठुला जित्थे, यस्ता जित्थे। यहाँ त बढी निर्वाचक मण्डल हुन्छ। अब बढी निर्वाचक मण्डल भएको 10 वटा 40-40 वटा दरले निर्वाचक मण्डल भएको 10 वटा राज्य जित्नु र अरू सबै जित्नु कसले जित्छ? जितिहाल्छ नि यसरी। त्यही भएर जनताको पपुलर भोट बढी पाएको व्यक्ति नै राष्ट्रपति हुनुपर्छ भन्ने केही पनि छैन। त्यहाँ निर्धारण गर्ने केले हो भन्दाखेरि निर्वाचक मण्डलले हो। र निर्वाचक मण्डल निर्धारण गर्ने आधार के हो त? विनर टेक्स अल। एउटा राज्यमा कुल सिटको जसले बहुमत कटायो सबै सिट कसको भागमा हुन्छ? त्यसैको भागमा हुन्छ। अब जो बाइडेनलाई भोट हाल्ने 55 जना जाने हो, डोनाल्ड ट्रम्पले एउटा पनि पाउँदैन हो। अब यी भोट त खेर गयो नि त, यहाँ जनता दिएको भोट खेर गयो नि त। अब गयो। हिलारी क्लिन्टनको त्यही भएको। शासन राज्यहरू जितिन्, शासन राज्य जितेपछि त अब 721 वटा सिट भयो। तर ड्याङ्ग ठुलो एउटा राज्यमा के हो त? डोनाल्ड ट्रम्पले जित्यो। जहाँ 30-20 के थिए 50 थिए एक्जाम्पल। अनि त्यस्ता राज्यमा चाहिँ ठुलो राज्यमा त धेरै जनसङ्ख्या छ नि त। धेरै जनसङ्ख्याको सबै सिट कसको हो त? अब डोनाल्ड ट्रम्पकै हातमा गएपछि बिचरा यिनले जतिसुकै जनताले होस् भनेर चाहे पनि के हुन्छ? विजय प्राप्त गर्ने भएन नि। त्यही भएर 2016 मा यो भएको छ र अहिलेसम्म अमेरिकी इतिहासमा 5 पटक भएको छ। जसले बढी पपुलर मत प्राप्त गरेको छ त्यो व्यक्ति निर्वाचित नभइकन जनताले कम रुचाएको व्यक्ति पनि अमेरिकामा राष्ट्रपति हुन सक्छ। त्यो कारण के भन्दाखेरि विनर टेक्स अल, अर्थात् इलेक्टोरल कलेज जति छ त्यसमा चाहिँ बढी सिट कसले जितेको छ, आधीभन्दा बढी कसले जितेको छ, त्यो बचेका पनि सबै त्यसैको हुन्छ। यसरी हुने हो। त्यहाँ यहाँ 49 आएर पनि केही हुँदैन थियो। 49.9 50.1 आए पनि के भयो त? यो सबै सिट कसले लाग्यो? डेमोक्रेटले लाग्यो। यसरी चाहिँ इलेक्टोरल कलेजको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ निर्धारण हुन्छ। अर्थात् 2019 नोभेम्बर 3 मा जनताले राष्ट्रपति नभइकन राष्ट्रपतिको नाममा उठेका प्रतिनिधिलाई भोट हाल्ने हो। र ती निर्वाचित प्रतिनिधिहरू कसरी आउँछन् भन्दाखेरि चाहिँ तिनीहरूको गणना हुँदाखेरि चाहिँ जुन टोटल खस्या छ त्यसको 50% भन्दा बढी कसले प्राप्त गर्यो, बचेका सबै त्यसले नै के गर्दा उठाएर दिन्छ। त्यही पार्टी नै हुन्छ। एउटाले 40 जित्यो, एउटाले 60 जित्यो, त्यो 40 को केही भ्यालु हुँदैन, सबै 60 मा गयो त्यो। यसरी त्यसलाई के भन्छ त? त्यो प्रक्रिया भन्दाखेरि चाहिँ विनर टेक्स अल भन्छ हो। यसरी चाहिँ के भयो त? अब निर्वाचन। अब यो निर्वाचन यसरी 538 वटा इलेक्टोरल कलेजहरू आए। 538 वटा इलेक्टोरल कलेजहरू प्रत्येक राज्यमा, यी सबै 50 वटा राज्यमा 2020 नोभेम्बर 3 मा चुनाव भएर इलेक्टोरल कलेज आए हैन। भनेपछि अब 538 जना यो के भयो त? निर्वाचक मण्डल। यसलाई के भन्छ? इलेक्टोरल कलेज। इलेक्टोरल कलेज भन्छ 538 जना। अब यी 538 जनाले फेरि राष्ट्रपतिलाई मत हाल्ने हो। यत्रो प्रक्रिया किन गरिरहनु पर्यो? अनावश्यक, तर पनि छ। राष्ट्रपतिलाई हाल्यो, तर फेरि त्यो राष्ट्रपति हालेको राष्ट्रपतिले नहुने अरे उसको प्रतिनिधिलाई जाने अरे। फेरि त्यो प्रतिनिधिले फेरि के गर्नु भनेर राष्ट्रपतिले भोट हाल्ने। त्यो पनि फेरि के छ अरे त? एउटा जनताले हालेको 51 र 49 भयो। त्यो 49 जनताले हारे भने सबै त्यो
अर्को 51ले त 49 पनि थपेर लाने अरे, त्यसलाई विनर टेक्स अल भनिन्छ। यस्तो प्रणाली छ, त्यहाँ माइनोरिटीको भ्यालु नै छैन। जो जिता वही सिकन्दर भन्ने सिद्धान्त त्यहाँ स्थापित छ। यसरी अब के भयो त, यी 538 जना इलेक्टोरल कलेज जो निर्वाचित भए, अब यी 538 ले अब कसलाई भोट हाल्छन् त? प्रत्येक वर्ष डिसेम्बर महिनाको के हो त भन्दाखेरि चाहिँ दोस्रो बुधबार पछिको सोमबार है, दोस्रो बुधबार पछिको सोमबार। पहिलो बुधबार मान्यो 2 गते आयो, 9 गते अर्को बुधबार आउँछ, त्यो बुधबार पछि आउने पहिलो मङ्गलबार कुन छ? हो त्यो पहिलो मङ्गलबार, दोस्रो बुधबार पछिको पहिलो मङ्गलबार यसपालि कहिले पर्न गयो? डिसेम्बर 14 मा पर्न गयो। हो यो डिसेम्बर 14 मा चाहिँ 538 जना यी इलेक्टोरल कलेजले अब कसलाई भोट हाल्छ? राष्ट्रपतिलाई भोट। जो बाइडेनलाई कतिजनाले भोट हाले त? 306 जनाले। भने ट्रम्पलाई कतिजनाले त? 232 जनाले हाले। 232 जनाले। र यो भोट कहाँ हालिन्छ? प्रत्येक राज्यको, क्यालिफोर्निया राज्यको कतिवटा इलेक्टोरल कलेज थिए? 55 वटा। भनेको 55 जना क्यालिफोर्नियाका प्रतिनिधिहरूले। क्यालिफोर्नियामा कसले जित्यो? अघि हामीले एक्जाम्पल कसलाई भनेको थियौँ? एक्जाम्पलको लागि क्यालिफोर्नियामा कसले जित्यो त? डेमोक्रेट। अब सबै 55 जना इलेक्टोरल कलेज कसका हुन्छन् त? डेमोक्रेटिक पार्टीका हुन्छन्। ती कहाँ जान्छन्? क्यालिफोर्निया राज्यको राजधानीमा जान्छन्, स्टेटको राजधानीमा जान्छन्। र त्यो राजधानीमा गएर अब त्यहाँ अब कसलाई भोट हाल्छन् त? उम्मेदवार त हुन्छन् नै। अब त्यहाँ कसलाई भोट हाल्छ त? उनीहरूले जो बाइडेनलाई भोट हाल्छन्। प्रत्येक राज्यको राजधानीमा गएर हाल्छ। कुनै राज्यमा जम्मा 3टा हुन्छ नि। जस्तै अब अलास्कामा के भयो त? एउटा मात्रै प्रतिनिधि सभा छ, 2टा के भयो त? सिनेट। जम्मा 3टा भयो नि त। 3 जना प्रतिनिधिहरू अब कहाँ जान्छ त? अलास्का राज्यमा जान्छन् र त्यहाँ गएर राष्ट्रपतिलाई भोट हाल्छ। डेमोक्रेटले जित्छ भने सबै डेमोक्रेटका भएर जाने भए, यदि रिपब्लिकनले 3टा सिट जिते भए सबै 3टा सिटहरू कहाँ जाने भए त? रिपब्लिकनका भएर जाने भए। र ती 3 जना रिपब्लिकनका थिए भने रिपब्लिकन पार्टीकै उम्मेदवारलाई भोट हाल्छन्। र यदि 3 जना डेमोक्रेटिक पार्टीका भएर गएका छन् भने डेमोक्रेटिक पार्टीकालाई भोट हाल्छन्। अथवा अरू कुनै पार्टीका छन् भने तिनै पार्टीका अरू राष्ट्रपतिको उम्मेदवारलाई उनीहरूले के गर्छन् त? मतदान गर्छन् है। यसरी चाहिँ अब के भयो त? प्रत्येक राज्यको राजधानीमा के हुन्छ त? मतदान हुन्छ। र त्यो मतदान कहिले हुन्छ रे? दोस्रो बुधबार पछिको पहिलो मङ्गलबार। कुन महिनाको? डिसेम्बर महिनाको। 2020 डिसेम्बर 14 मा यसपालि के भयो त? दोस्रो मङ्गलबार, दोस्रो बुधबार पछिको पहिलो सोमबार परेको थियो। त्यसैमा मतदान गरियो। र 538 जना 538 इलेक्टोरल कलेज मध्ये जो बाइडेनले चाहिँ कति मत प्राप्त गरे भन्दाखेरि 306 मत प्राप्त गरे है। यसरी र अब मत हाले। अब हालेपछि के गर्नु पर्यो त? काउन्टिङ हुनु पर्यो। सधैँभरि सम्झिनुहोस्। अब एउटा कुरा चाहिँ के गर्नु भन्दाखेरि राष्ट्रपतिको खास चुनाव चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक डिसेम्बर महिनाको दोस्रो बुधबार पछिको पहिलो मङ्गलबारमा के हुनेछ त? राष्ट्रपतिलाई मत हाल्छ। कसले? इलेक्टोरल कलेजले। इलेक्टोरल कलेज कसले निर्वाचित गरेको? जनताले। अनि अब यो जाने 55 जना प्रतिनिधि जुन जान्छ नि क्यालिफोर्नियामा, त्यो कसले निधान गर्ने हो त? मान्यो म डेमोक्रेटिक पार्टी हामीले जितिसक्यौँ सबै, क्यालिफोर्नियामा डेमोक्रेटको क्लिन स्विप भयो, 55 जना नै हाम्रो डेमोक्रेटिक पार्टी। अब म राष्ट्रपतिको उम्मेदवार छ भने म र मेरो पार्टी मिलेर चाहिँ तय गर्ने त्यो 55 जना को हुन्छन् भनेर त्यहाँ पठाउनलाई हाम्रो विश्वासीलाई पात्र बनाउँछौँ ताकि उनीहरूले मलाई नै भोट हालुन्। दे आर प्लेस्ड, शपथ हुन्छ। तर यो प्रक्रिया पछि नै हाम्रो के भइसकेको हुन्छ भन्दाखेरि चाहिँ यो प्रक्रिया पछि नै लगभग राष्ट्रपति कसले जित्यो भने थाहा भइसकेको हुन्छ। तर कन्फर्म चाहिँ किन गर्न सकिँदैन भन्दाखेरि चाहिँ कसै धोका दिन सक्छन् क्या। 55 जना मध्ये आज म जो बाइडेनको नामबाट निर्वाचित भएको छु अथवा त्यो व्यक्तिले निर्वाचन जितेको छ, तर पछिबाट गएर त्यो व्यक्तिले धोका दिँदैन भने के ग्यारेन्टी छ र? दिन सक्छ नि त। त्यही भएर अलिअलि धुकधुक चाहिँ बस्छ नै, बाँकी नै हुन्छ। तर लगभग राष्ट्रपतिको हुने भन्ने कुरा मिडियामा आइसकेको हुन्छ। यसरी निर्वाचक मण्डलले चाहिँ अब त्यो मुनि अघि जुन नोभेम्बर 3 मा यहाँ जुन थियो नि, नोभेम्बर 3 मा यो राष्ट्रपतिको नाम मुनि जुन प्रतिनिधि थियो नि, यो कसले तय गर्छ? राष्ट्रपतिको उम्मेदवार र त्यो पार्टीले चाहिँ तय गर्छ। मान लिऊ म जो बाइडेन भएँ, मेरो पार्टी भयो डेमोक्रेट, अब
मेरो विश्वासिलो पात्र को छ त? यदि त्यो निर्वाचित गरेर मलाई नै भोट हाल्छ भने कसलाई लाग्छ? त्यसको नाम मैले मुनि राख्ने यहाँनिर। यसले जित्यो भने म भोट जो बाइडेनलाई नै हाल्छु भनेर प्रचार गर्ने है। यसरी हुन्छ। अब भोट काउन्ट र भोटिङ काउन्टिङ सधैँभरि कहिले हुन्छ? 2021 जनवरी 6 मै हुन्छ। दिस इज अ फिक्स्ड डेट। काउन्टिङ हुन्छ। प्रत्येक राजधानीमा के भयो? इलेक्टोरल कलेज आफ्नो मत दियो र त्यसको अब काउन्टिङ कहाँ हुन्छ त? जनवरी 6, 2021 मा हुन्छ। कहाँ हुन्छ? अमेरिकन कङ्ग्रेसमा हुन्छ। कङ्ग्रेस कति सदस्यीय हुन्छ त? 2 सदस्यीय। माथिपट्टि के छ? हाम्रो सिनेट। तलपट्टि के छ? हाउस अफ रिप्रेजेन्टेटिभ। यसको बिल्डिङमा यो के हुन्छ? काउन्ट हुन्छ जनवरी 6 मा काउन्टिङ हुन्छ। र सिनेटको प्रमुख को हुन्छ? उपराष्ट्रपति हुन्छ। उसको पनि यसमा के हुन्छ त? सहभागिता हुन्छ। प्रत्येक राज्यका भोटहरू पालै पालो गरेर 50 राज्यका भोटहरू चाहिँ अमेरिकन कङ्ग्रेसमा गनिन्छ। कुन बिल्डिङमा त? प्रतिनिधि सभाको बिल्डिङमा, हाउस अफ रिप्रेजेन्टेटिभको बिल्डिङ गनिन्छ, जहाँ चाहिँ सिनेटका प्रमुख हुन्छ अरे उपराष्ट्रपति पनि त्यहाँ सहभागी हुन्छ। र सोही दिन के गरिन्छ त भन्दाखेरि विजेता घोषणा गरिन्छ। हामीलाई थाहा छ नि यसपालि अमेरिकी तत्कालीन राष्ट्रपति जो बाइडेनलाई चाहिँ विजेता घोषणा नगर्नको लागि ट्रम्पका समर्थकले आक्रमण गरेको हो नि त अमेरिकन कङ्ग्रेसमा। यो त समसामयिक लागि महत्त्वपूर्ण हुनसक्छ। कहिले भन्दाखेरि यही मिति सम्झिनुहोस्। सधैँभरि अमेरिकी राष्ट्रपतिको काउन्टिङ कहिले हुन्छ? जनवरी 6 मा हुन्छ। त्यही दिन आक्रमण गरेको, उनलाई चाहिँ विजयी भएको घोषणा गरेर नदिनको लागि। त्यसरी है। र यसरी भोट काउन्ट हुन्छ र विजेता घोषणा पनि कहिले गरिन्छ भन्दाखेरि चाहिँ जनवरी 6 नै गरिन्छ सधैँभरि। कहाँ गरिन्छ अरे? कङ्ग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा हुन्छ। तर त्यसमा चाहिँ सिनेटको रूपमा चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ सिनेटको प्रमुख हुन्छ, उपराष्ट्रपति हुन्छ, त्यो पनि यसमा सहभागी हुन्छ। र त घोषणा किन जनवरी 6 मा? चुनाव भएको छ डिसेम्बर 14 मा। किन भन्दाखेरि चाहिँ यही कारणले गर्दा हो। यही कारणले गर्दा हाउस अफ रिप्रेजेन्टेटिभको चुनाव पनि त्यही दिन भयो नि त। सिनेटको नि 31 सदस्यको त्यही दिन चुनाव भयो नि त। भनेपछि अनि यो काउन्टिङ गर्न त मान्छे चाहियो नि त, यहाँ मान्छे चाहियो नि त। यहाँ सिनेटका एक त्यहाँ नयाँ आइसकेको हुन्छ त्यतिखेरसम्म, किनभने नोभेम्बरमा चुनाव भइसकेको हुन्छ र अर्को हाउस अफ रिप्रेजेन्टेटिभको 435 मा नयाँ आइसकेको हुन्छ। त्यही भएर यसको प्रक्रिया कति लामो छ हेर्नुहोस् त। जनवरी 6 मा किन राम्रो? डिसेम्बर 14 मा भएको कुरा जनवरी 6 मा आइपुग्छ। किनभने यो बिचमा चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभका 435 नयाँ आइसकेका हुन्छन् र सिनेटका 1/3 जना नयाँ आइसकेका हुन्छन्। अब पहिल्यै त्यहाँ त कति 66 जना त 66-67 जना त त्यतिखेर भइसकेका हुन्छ। यहाँ कति नयाँ आइसकेका हुन्छन्? 435। अब सिनेटको प्रमुख भनेको उपराष्ट्रपति हुन्छ। पहिलाको उपराष्ट्रपति जो नयाँ नआउँदैछ त काम चलाउ त्यही भइहाल्छ। त्यसले गर्ने। र यसपालि डोनाल्ड ट्रम्पले माइक पेन्स जो उनका रनिङ मेट थिए त्यो घोषणा नगर्नु भनेर आदेश दिएको थियो, तर मानेन माइक पेन्सले। माइक पेन्सले के घोषणा गर्दै त? यही हो। माइक पेन्सले चाहिँ के घोषणा गर्दै त? जो बाइडेन चाहिँ अमेरिकाको 46औं राष्ट्रपति निर्वाचित भए भनेर कहिले घोषणा गर्दै त? 2021 जनवरी 6 मा घोषणा गर्दै। हेर्नुहोस्, युएस कङ्ग्रेस व्यवस्थापिका जसरी हाम्रो मानिसहरूको संसद भवन छ, सङ्घीय व्यवस्थापिका, युएसको कङ्ग्रेस यही हो। कङ्ग्रेस भनेको पार्टी होइन यहाँ फेरि। कङ्ग्रेस भनेको चाहिँ त्यहाँको व्यवस्थापिका हो, जुन कति सदनात्मक हुन्छ अरे? 2 सदनात्मक। यो तल्लो सदन हो हाउस अफ रिप्रेजेन्टेटिभ्स, द रिप्रेजेन्टेटिभ्स अफ पिपल, जनताका प्रतिनिधि। हाम्रो प्रतिनिधि सभा भनेको यहाँ हाम्रोमा 275 हुन्छ, यहाँ कति हुन्छ त? 435 जना हुन्छ। ल हेर्नुहोस् यहाँ अगाडि हेर्नुहोस्। त्यसै अर्को हाम्रो कुन छ त? सिनेट। यो सिनेटको प्रमुख व्यक्ति को हुन्छ त? उपराष्ट्रपति हुन्छ। अध्यक्षता कसले गर्छ? सिनेटको उपराष्ट्रपतिले गर्छ। र 2021 जनवरी 6 मा चाहिँ सिनेटका प्रमुख को थियो अरे त? माइक पेन्स, डोनाल्ड ट्रम्पका रनिङ मेट, उनले घोषणा गरेको हुन्। को विजय भयो भनेर? जो बाइडेन चाहिँ अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा निर्वाचित भयो भने। विनर्स जो बाइडेन र कमला ह्यारिस। कमला ह्यारिसलाई कसले नोमिनेट गरेको थियो रनिङ मेटको रूपमा? जो बाइडेन। र कमला ह्यारिस पहिलो अश्वेत र भारतीय मूलकी पहिलो अमेरिकी महिला उपराष्ट्रपति। दुईटैलाई जोडेर कतै 81 मिलियन मत पाए हैन त? ल हेर्नुहोस् अन्तिम मत परिणाम। युएस इलेक्सन रिजल्ट्स 2020, जो बाइडेन डिफिट अफ डोनाल्ड ट्रम्प 306 र त्यसमा 306 मध्ये चाहिँ कम्तीमा जित्नलाई कति चाहिन्छ त? 270 मत चाहिन्छ। 306 भनेछु 538 मध्ये कम्तीमा
269 हुन्छ र त्यसमा एउटा एक विशेष अधिकार 270 बनाएर के हुन्छ त त्यसलाई चाहिँ जित्न चाहिने न्यूनतम भोट सङ्ख्या इलेक्टोरल कलेजको है कसको भन्दा जनताको होइन 538 वटा इलेक्टोरल कलेज मत मध्ये 270 प्राप्त जसले गर्छ त्यही नै अमेरिकाको के हुन्छ त 4 वर्षको लागि विश्व हल्लाउने राष्ट्रपति हुन सक्छ। अनि डोनाल्ड ट्रम्पले कति प्राप्त गरे त 232। यसपालि एउटा राज्य जहाँ 20 वटा छन् इलेक्टोरल कलेजका मतहरू त्यो राज्य त पेन्सिल्भेनिया ठ्याक्क त्यसमा 20 वटा सिट प्राप्त गरिसकेपछि 270 कटाएको हुन्छ कसले जो बाइडेनले। उनले अरू नजिते पनि केही फरक पर्दैन थियो तर जिते। पपुलर मत पनि बढी उनीहरूले जिते यसपालि। तर मैले अघि नै भनिसकेँ पपुलर मत जित्ने बित्तिकै राष्ट्रपति हुन्छै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन जुन अमेरिकाको इतिहासमा 5 पटक भएको छैन। अर्थात् जसले बढी पपुलर मत त्यो पराजित भएको छ। लेटेस्ट एक्जाम्पल भनेको हिलारी क्लिन्टन हुन्। उनले 48% मत ल्याउँदा पनि के भयो त उनले धेरै ससाना राज्य त जितिन् तर ठुल्ठुला जहाँ इलेक्टोरल कलेजका 55 थिए 40 अथवा 29 यस्ता ठुल्ठुला राज्यहरूमा चाहिँ कसले त थोरै राज्य जित्यो तर डोनाल्ड ट्रम्पले बढी जित्यो जहाँ इलेक्टोरल कलेजको सङ्ख्या बढी थियो त्यही भएर डोनाल्ड ट्रम्प विजयी भएको थियो। त्यही भएर जनताले कम रुचाएको पपुलर भोट कम प्राप्त गरेको व्यक्ति पनि बढी इलेक्टोरल कलेजको मत मार्फत अमेरिकाको राष्ट्रपति बन्न सक्दो रहेछ जुन 2016 मा थियो है। तर यसपालि त्यो भने भएन। सर्वाधिक अमेरिकी राष्ट्रपतिको चुनावको इतिहासमै सबैभन्दा बढी पपुलर भोट कसले प्राप्त गरे त्यसपालि जो बाइडेनले पाए। र अर्को रोचक कुरा के भयो 1992 को राष्ट्रपतिको चुनावको इतिहासमा कार्यकाल नदोहोरिने एकमात्र राष्ट्रपति को हुन पुगे त डोनाल्ड ट्रम्प हुन पुगे है। 538 मा 270 चाहिनेमा उनले कति जिते त 306 सिट जिते। अब यहाँ टोटल भोट्स सङ्ख्या छ र अहिलेसम्मकै अमेरिकी राष्ट्रपति चुनावको इतिहासमा अहिलेसम्म सबैभन्दा बढी मतदाता सहभागी भए 74 मिलियन जुन बाराक ओबामालाई नै डिफिट गर्यो। बाराक ओबामामा 69.5 मिलियन जनता चाहिँ निर्वाचनमा सहभागी थियो भने यसपालि 74 मिलियन र कमला ह्यारिस र जो बाइडेन मिलेर संयुक्त रूपमा के भयो त जोडेरै 81 मिलियन भन्दा बढी मत प्राप्त गरेका थिए जुन चाहिँ सबैभन्दा बढी पपुलर मत पनि हो अहिलेसम्मको इतिहासमा। र जो बाइडेन यहाँ हेर्नुहोस् त एउटा कुरा म तपाईँले यहाँ जोड्न खोजेको कुरा भन्दाखेरि नेपाल के अरे अमेरिकाको इतिहासमा सबैभन्दा वृद्ध उमेरमा निर्वाचित राष्ट्रपति को हुन पुगे त जो बाइडेन हुन पुगे। उनी बाराक ओबामाको राष्ट्रपतित्व कालमा उनी के थिए त उपराष्ट्रपति थिए। उनले 300 भोट प्राप्त गर्यो भने डोनाल्ड ट्रम्पले जम्मा कति भोट प्राप्त गर्न सके 232 है। ल रनिङ मेट कमला ह्यारिस माइक पेन्स डोनाल्ड ट्रम्पको उसको के अरे जो बाइडेनको इलेक्टोरल भोट्स अन्तिममा 306 232 पपुलर भोट ल हेर्नुहोस्। र सबैभन्दा बढी पपुलर भोट ल्याएर पनि हारेको पनि को भयो त डोनाल्ड ट्रम्प नै भयो। ओभरअलमा यो भनेको कति पर्सेन्ट हो त भन्दाखेरि चाहिँ 51.3% र 46.9% है। ल अब अन्तिममा इनागुरेसन डे ओथ टेकिङ सेरेमनी शपथ ग्रहण समारोह। यहाँ के गर्छन् त अमेरिकाका राष्ट्रपति र उपराष्ट्रपतिले अमेरिकी संविधानको धारा 2 को उपधारा 1 को खण्ड 8 बमोजिम शपथ ग्रहण गर्छन्। धारा 2 उपधारा 1 को खण्ड 8 अनुसार के भन्छन् त म आफ्नो कार्यकाल एकदमै निष्ठापूर्वक वहन गर्नेछु र आफ्नो क्षमतालाई भ्याएसम्म अमेरिकी संविधानको सुरक्षा संरक्षण र यसको रक्षा गर्नेछु भनेर उनीहरू शपथ लिन्छन्। जसमा के भनिन्छ ओथ टेकिङ सेरेमनी। हेर्नुहोस् त I swear that I faithfully execute the office of President of the United States and I will to the best of my ability preserve, protect and defend the Constitution of the United States. त्यसपछि उनीहरूको कार्यकाल अबको 4 वर्षसम्म के रहन्छन् त अगाडि बढ्छ र समग्र विश्वलाई थर्काउने धम्काउने ललिपप देखाउने सम्पूर्ण कामहरू कसले गर्छन् त यिनै विश्वका शक्तिशाली राष्ट्रपति जो बाइडेनले गर्छन् जो अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीको तर्फबाट 306 कुल इलेक्टोरल मत प्राप्त गरेर विजयी भएका छन् है। र अब यसको एक्जिक्युटिभ समरी हामीले सुरुमा कुरा गरौँ। सबैभन्दा सुरुमा के भयो त इन्टेन्सन भयो, एक्सप्रेसन अफ इन्टेन्सन, अनाउन्समेन्ट अफ इन्टेन्सन, म हुँदैछु है भनेर भनिदिए। त्यसपछि अब त्यसको लागि प्रतिनिधि छनौट गर्नु पर्यो। त्यो भनेर मात्रै भएन,
उनीहरूलाई जनताले पत्याउनु पर्यो, स्थानीय प्रतिनिधिहरू उनीहरूको पार्टीका प्रतिनिधिले पत्याउनु पर्यो। अब त्यसको लागि के छ, हामीसँग प्राइमरी र कौकस छ, जहाँ चाहिँ स्थानीय प्रतिनिधिहरू डेलिगेटहरू छान्नु हुन्छन् र तिनीहरू कहाँ जान्छन् त नेसनल कन्भेन्सनमा जान्छन्। कसलाई भोट हाल्नको लागि जो दावेदारी प्रस्तुत गर्थे उनीहरूलाई भोट हाल्छन् र त्यसमध्येबाट एकजना छानिन्छन् र ती छानेका व्यक्तिको के हुन्छ त, ती छानेका व्यक्तिहरू उम्मेदवारहरू जो भए, डेमोक्रेटिक पार्टीबाट छुट्टै भए, रिपब्लिकनबाट छुट्टै भए, ग्रिन पार्टीबाट छुट्टै भए, अब उनीहरूको के हुन्छ नोभेम्बर 3 मा जनरल इलेक्सन हुन्छ। त्यहाँ चाहिँ उनीहरूलाई भोट हालेन, उनीहरूको नामबाट इलेक्टोरल कलेजहरू चुनिने हो त्यो दिन। यदि यो इलेक्टोरल कलेज यदि तपाईँ डोनाल्ड ट्रम्पलाई राष्ट्रपति रूपमा देख्न चाहनुहुन्छ भने यहाँ मुनि भएको इलेक्टोरल कलेजलाई मतदान गर्नुहोस् अथवा त्यहाँ मुनि भएको नामको व्यक्तिलाई मतदान गर्नुहोस् भनेर चाहिँ जनरल इलेक्सन हुन्छ। यहाँ कौकसको चुनाव हुन्छ, हामीले चर्चा गरिसकेका छौँ र त्यहाँबाट 538 जना इलेक्टोरल कलेजहरू निर्वाचित हुन्छन् र ती 538 जना इलेक्टोरल कलेजहरू कुन सिद्धान्त अनुसार विनर टेक अल, जुन राज्यमा जतिवटा इलेक्टोरल कलेजका सिट छन् त्यसमा मेजोरिटी कसले जित्यो त्यो बाँकी माइनोरिटी पनि सबै के त त्यही जित्ने लिएर जान्छ। जस्तो हामीले के भन्यौँ विनर टेक अल हो। यही विनर टेक अलको कारणले गर्दाखेरि हिलारी क्लिन्टन पपुलर भोट प्राप्त गरेर पनि चुनाव हारेको थिइन् भनेर हामीले बुझिसकेका छौँ र अन्ततः इलेक्टोरल कलेजले कसलाई मतदान गर्छन् त राष्ट्रपतिका उम्मेदवारलाई मतदान गर्छन् र उनीहरूले के गर्छन् त व्हाइट हाउसभित्र प्रवेश गरेर के गर्छन् त शपथ लिएर आफ्नो कार्यकाल चाहिँ अगाडि बढाउँछन्। यही हो अमेरिकाको राष्ट्रपतीय निर्वाचन प्रणाली कसरी हुँदछ अथवा अमेरिकाको कार्यपालिका व्यवस्थापिका कार्यपालिका न्यायपालिका सम्बन्धी व्यवस्था के रहेछ, कसरी छनौट हुँदैछन्, नेपालसँग के सिमिलरिटी रहेछ, के डिसिमिलरिटी रहेछ, यी सबै कुराको आजको क्लासमा हामीले चर्चा गऱ्यौँ। पक्कै पनि यति कुरा बुझिसकेपछि तपाईँहरूलाई पछि गएर कुनै दिनमा अमेरिकी राष्ट्रपतिको चुनाव अथवा यसको निर्वाचन प्रणालीसँग सम्बन्धित कुनै डाउट हुँदैन भन्ने कुरा चाहिँ मैले यसमा अपेक्षा गरेको छु है। ल यति भन्दै अन्त्यमा तपाईँहरूलाई सामान्य ज्ञानका जुनसुकै फुल भिडियो कोर्स अथवा इबुकहरू आवश्यकता पर्यो भने युट्युब एकाडेमीमा चाहिँ लोकसेवाको लागि, नेपाल प्रहरीको लागि, सिम्याटको लागि जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि चाहिँ भिडियो कोर्सहरू अभाइलेबल भएको कुराहरू तपाईँलाई म यहाँ जानकारी गराउन चाहन्छु र यसको थप लिङ्कहरू चाहिँ तपाईँको डिस्क्रिप्सन र कमेन्ट बक्समा हेर्न सक्नुहुनेछ। र यति भन्दै आज यहाँहरू माझबाट बिदा हुँदै अर्को समसामयिक भिडियो ल्याउने बाचासहित यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।